हेलो एभ्रिवान, स्वागत छ सबैलाई आइटी एजुकेसन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर। तपाईहरुलाई आज क्लास 11 कम्प्युटर साइन्सको कम्प्युटर मेमोरी भन्ने टपिक पढाउँछु है त, जुन हाम्रो च्याप्टर 1 कम्प्युटर सिस्टम अन्तर्गत रहेको छ। र आज हामी च्याप्टर 1 को 8th भिडियोमा छौं है त, जसमा चाहिँ हामीले आज कम्प्युटर मेमोरीमा चाहिँ क्याचे, प्राइमेरी र सेकेन्डरी मेमोरीको बारेमा पढ्नेछौँ। हुन त क्याचे मेमोरी पनि प्राइमेरी मेमोरीको टाइप नै हो, प्राइमेरी मेमोरीको पार्ट नै हो, तर मैले यसलाई एज अ सेपरेट राखिदिएको छु किनकि यो क्याचे मेमोरी हाम्रो एक्स्ट्रा भन्दा पनि सीपीयूमै दिएको हुन्छ क्या, हैन। त्यही भएर यसलाई चाहिँ मैले एउटा सेपरेट राखिदिएको कि ताकि तपाईहरुलाई बुझ्न सजिलो होस्। किनकि तपाईहरुले र्याम छुट्टै पाउनुहुन्छ हैन, र्याम छुट्टै किन्न पाइन्छ, रोम छुट्टै किन्न पाइन्छ, हार्ड डिस्कहरु, पेन ड्राइभहरु, मेमोरी कार्डहरु, सीडी, डीवीडी अर्थात जति पनि मेमोरी छन् त्यो सबै हामीले सेपरेटली किन्न सक्छौं के, फरक किन्न पाइन्छ हो। र ती सबै मेमोरीहरुमा चाहिँ जसमा चाहिँ हाम्रो डाटा पर्मानेन्टली बस्न सक्छ त्यो सेकेन्डरी हो। र त्यो जुन हामीले सेपरेट मेमोरी किन्छौं नि, यदि त्यहाँनिर चाहिँ हाम्रो टेम्पोररीली बस्न सक्छ भने त्यो चाहिँ हाम्रो प्राइमेरी हो के। तर क्याचे यस्तो मेमोरी हो जुन हामीले सेपरेट किन्न पाइँदैनन् के। यो हाम्रो क्याचे मेमोरी चाहिँ सीपीयूमै बसिरहेको हुन्छ हैन, सीपीयूमै हुन्छ। त्यही भएर यसलाई मैले सेपरेट राखिदिएको। तर यसले चाहिँ हाम्रो टेम्पोररी डाटा स्टोर गर्छ, त्यही भएर यसलाई चाहिँ हाम्रो प्राइमेरीमा राखेको हो। यति भन्दै मैले अब आजको भिडियो स्टार्ट गरे। तपाईहरुलाई केही कन्फ्युजन भएमा हामीलाई तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल अब हामी मेमोरीको डेफिनिसनबाट अगाडि बढौँ है त। अब मेमोरी भन्ने बित्तिकै अझ डेफिनिसनको कुरा गर्ने हो भनेदेखि मेमोरी भनेको हाम्रो एउटा क्यापेसिटी हो जसले के डिटरमाइन गर्छ भन्दाखेरि कुनै पनि हार्डवेयरमा चाहिँ कति डाटा स्टोर हुन सक्छ हैन, त्यो क्यापेसिटीलाई हामी मेमोरी भन्छौं के। जस्तो मैले तपाईहरुलाई प्रिभियसहरुमै भिडियोहरुमा धेरै एक्जाम्पल दिएको थिए कि हाम्रो बोतलको क्यापेसिटी लिटरमा हुन्छ क्या, यति लिटर पानी अट्न सक्छ हैन। त्यसैगरी यदि हाम्रो बोरा हो भनेदेखि त्यसमा कति किलो आलु अट्न सक्छ, प्याज कति किलो अट्न सक्छ, त्यो यिनीहरुको आफ्नो केजी अनुसार हुन्छ हैन हो। त्यसैगरी हाम्रो साइकलको बाइकको टायर हुन्छ नि, त्यहाँ चाहिँ कति हावा अट्न सक्छ तिनीहरुको नि आफ्नै हुन्छ नि त मेजरमेन्ट गर्ने युनिटहरु। त्यसैगरी नै हाम्रो कम्प्युटरको बेसिसमा मेमोरीको कुरा गर्ने हो भनेदेखि यसले के डिटरमाइन गर्छ भन्दाखेरि हाम्रो कि यो हाम्रो जुन हार्डवेयर छ त्यसमा चाहिँ टेम्पोररी और पर्मानेन्टली कति डाटाहरु अट्न सक्छ त, इलेक्ट्रोनिक फर्मको डाटाहरु। त्यो क्यापेसिटी नै हाम्रो के हो त, मेमोरी हो क्या। जस्ट यति भएछ पुग्छ है। अब मेमोरीमा हामीले डाटाहरु कि त टेम्पोररी स्टोर गर्न सक्छौं केही बेरको लागि हैन। फेरि अटोमेटिक चाहिँ डिलिट हुँदैन है, जबसम्म इलेक्ट्रिसिटी छ तबसम्म बसिराख्छ, जब इलेक्ट्रिसिटी जान्छ तब डिलिट हुन्छ। त्यस्तो डाटा चाहिँ हाम्रो टेम्पोररी डाटा भन्छौं हैन। अर्को हुन्छ हाम्रो पर्मानेन्ट, अर्थात इलेक्ट्रिसिटी भए पनि नभए पनि के हुन्छ त हाम्रो लङ टर्मसम्म डाटाहरु बसिराख्छ, जबसम्म हार्डवेयर ड्यामेज हुँदैन वा हामीले जबसम्म यसलाई म्यानुअली डिलिट गर्दैनौं। यति कुरा बुझ्नुभयो भने तपाईहरुको लागि इनफ हुन्छ है त। ल अब स्टोरेजको कुरा गर्ने हो भनेदेखि यहाँ एउटा पिरामिड छ है, यस्तरी पिरामिड दिएको छ। सबभन्दा सानोमा चाहिँ हाम्रो यहाँ रजिस्टर दिएको छ हो, त्यो भन्दा थोरै तल आउँदाखेरि क्याचे मेमोरी, मेन मेमोरी, तल हाम्रो म्याग्नेटिक डिस्क र टेपहरु दिएको छ। यसलाई सिम्पली सेकेन्डरी मेमोरी बुझ्दा पनि हुन्छ हो। सेकेन्डरी मेमोरी भनेर बुझौँ न, मैले यो पार्टलाई इग्नोर गर्दै, जसलाई एक्जिलरी मेमोरी पनि भनिन्छ है। ल सेकेन्डरी मेमोरी, यो पिरामिडबाट हामी के थाहा पाउन सक्छौं भन्दाखेरि जसरी हामी माथिबाट तल आउँछौं हाम्रो स्पिड के हुन्छ त घट्दै आउँछ क्या। अर्थात रेजिस्टर मेमोरी सबैभन्दा फास्ट हुन्छ, त्यो भन्दा फास्ट हाम्रो क्याचे मेमोरी हुन्छ, त्यो भन्दा नि फास्ट, त्यो भन्दा हल्का स्लो हाम्रो मेन मेमोरी, र सबैभन्दा स्लो भनेको हाम्रो सेकेन्डरी मेमोरी हुन्छ हो। स्पिड चाहिँ हाम्रो क्रमशः यसरी घट्दै जान्छ है। त्यसैगरी प्राइस हो,
रेजिस्टर मेमोरी हाम्रो सबैभन्दा महँगो हुन्छ है। क्याचे मेमोरी हाम्रो त्योभन्दा हल्का योभन्दा सस्तो। यसरी बिस्तारै हामी तल आउनु हो भनेदेखि सस्तो हुँदै जान्छ है। एक त स्पिड पनि घट्छ, अर्को प्राइस पनि घट्छ। तर के कुरामा बढ्दै आउँछ भन्दाखेरि हाम्रो हो यो रेजिस्टर, क्याचे, मेन मेमोरी, सेकेन्डरी, म्याग्नेटिक हैन, सबै कुरालाई कम्पेयर गर्दाखेरि बढ्ने भनेको स्टोरेज हो क्या हो। स्टोरेज क्यापेसिटी, स्टोरेज क्यापेसिटी के हुन्छ त, सबभन्दा बढी म्याग्नेटिकको हुन्छ हो, त्योभन्दा कम हाम्रो मेन मेमोरीको, त्योभन्दा हल्का कम क्याचे मेमोरी, र रजिस्टरको चाहिँ सबैभन्दा थोरै स्टोरेज हुन्छ है, बिटमा हुन्छ। यसरी चाहिँ हाम्रो के हुन्छ त, यो पिरामिडले देखाउँछ क्या, बुझ्नुभयो नि। ल जसलाई हामी हायरार्की पनि भनेर चिन्दछौँ। मैले पहिले भनेको थिएँ कि यो क्याचे मेमोरी र रजिस्टर मेमोरी यो दुईटैलाई पनि तपाईँहरूले एज अ प्राइमेरी मेमोरी भन्न सक्नुहुन्छ। किनकि यो पनि हाम्रो के हो त, भोलाटाइल हो क्या। अर्थात् जबसम्म इलेक्ट्रिसिटी छ तबसम्म हाम्रो डाटाहरू सेभ भएर बस्छ, जब इलेक्ट्रिसिटी जान्छ तब हटेर जान्छ है, अर्थात् भ्यानिस भएर जान्छ सबै डाटाहरू। मेमोरीको बारे, यो मेमोरीको टाइप हेर्न सक्नुहुन्छ है, प्राइमेरी यता सेकेन्डरी भनेर छ। प्राइमेरीमा नि यहाँनिर क्याचे मेमोरी एउटा छ हो, अर्को भनेको हाम्रो मेन मेमोरी भनेर छुट्याएको छ, नझुकिनु होला, एउटै कुरा हो। मेन मेमोरीमा हाम्रो एउटा ऱ्याम भनेर हुन्छ, अर्को रोम। ऱ्याम पनि हाम्रो दुई टाइपको हुन्छ है, एउटा स्ट्याटिक ऱ्याम जसलाई हामी एस ऱ्याम भन्छौँ, अर्को हाम्रो डाइनामिक ऱ्याम जसलाई हामी डी ऱ्याम भन्छौँ होइन हो। अर्को आउँछ रोम। र यतापट्टिको जति पनि हाम्रो प्राइमेरी मेमोरीहरू छन् त्यो सबै के छन् त, भोलाटाइल के। अर्थात् जति बेलासम्म करेन्ट सप्लाई भइरहेछ त्यति बेलासम्म डाटा बस्छ। करेन्ट जति बेला हाम्रो झ्याप्प अफ हुन्छ नि त्यति बेला हाम्रो सबै के भनिदिन्छ त, डाटाहरू डिलिट भइदिन्छ हो। यो हाम्रो रोम प्राइमेरी मेमोरी भए पनि यसको नेचर चाहिँ नन भोलाटाइल छ क्या। अर्थात् इलेक्ट्रिसिटी होस् या नहोस् हाम्रो सबै डाटाहरू चाहिँ सेभ भएर बसिरहेको हुन्छ, अटोमेटिक डिलिट हुँदैन है। यो चाहिँ एउटा फाइदा छ रोमको। नेक्स्ट पार्ट आउँछ हाम्रो सेकेन्डरी मेमोरी। सेकेन्डरी मेमोरीमा चाहिँ हाम्रो अब धेरै टाइपका छन्, मेनली म्याग्नेटिक स्टोरेज, अप्टिकल स्टोरेज र अर्को फ्ल्यास मेमोरीहरू आउँछ है। अब म्याग्नेटिकमा हाम्रो हार्ड डिस्कहरू छन् होइन, एसएसडीहरू आइसकेका छन् अहिले त, अरू पनि धेरै कुराहरू छन्, म्याग्नेटिक टेपहरू छन् हो। अप्टिकलमा सिडी, डिभिडी, ब्लुरे डिस्क होइन, हाम्रो हाइब्रिड डिस्क, धेरै कुराहरू छन्। त्यसै गरी फ्ल्यासमा चाहिँ हाम्रो मेमोरी कार्ड र पेन ड्राइभ, यो कुराहरू अलिअलि सिमिलर छन् है। रोम र फ्ल्यास मेमोरीमा एउटा सिमिलारिटी छ क्या। हुन त यो फेरि हाम्रो प्राइमेरी मेमोरी, यो हाम्रो सेकेन्डरी मेमोरी हो होइन। तर डिफ्रेन्स के छ सिमिलारिटी के छ भन्दाखेरि रोममा भएको कन्टेन्टहरू र हाम्रो फ्ल्यास मेमोरीमा भएको कन्टेन्टहरू हामीले विदिन अ सेकेन्ड क्या, 1 सेकेन्डमै पुरै फ्लस गर्न सक्छौँ क्या। त्यसैलाई नै हामी है यो दुईटामा चाहिँ सिमिलारिटी पाउँछौँ क्या। यहाँ हामी फ्ल्यास भन्छौँ नि त हो। अहिले त्यति डेफमा नजाऊँ, म तपाईँहरूलाई बिस्तारै भन्छु। अहिले यतापट्टिको रिलेसन बिर्सिनु होला है, यो रोम र फ्ल्यास मेमोरीको। यता पार्ट इग्नोर गरिदिनु, यति बुझ्नु न। हाम्रो मेमोरी दुई टाइपको हुन्छ, एउटा प्राइमेरी एउटा सेकेन्डरी। प्राइमेरीमा क्याचे र ऱ्याम भनेको चाहिँ हाम्रो भोलाटाइल हो, इलेक्ट्रिसिटी भइन्जेलसम्म डाटा सेभ हुन्छ, नभए हाम्रो डिलिट भएर जान्छ। तर रोममा चाहिँ हाम्रो के हुन्छ त, प्राइमेरी मेमोरी भए पनि इलेक्ट्रिसिटी नभएको केसमा पनि यिनीहरूले डाटाहरूलाई स्टोर गरेर राख्छ। यहाँ बाँकी हाम्रो स्टोरेजको लागि होइन, हाम्रो फिल्महरू पर्सनल युजको लागि युज हुने यो सबै सेकेन्डरी स्टोरेजहरू हुन्, जसमा चाहिँ हाम्रो इलेक्ट्रिसिटी नभए पनि सबै डाटाहरू चाहिँ लामो समयसम्मको लागि स्टोर भएर बसिरहेको छ, जबसम्म हामीले आफैले डिलिट गर्दैनौँ वा कुनै एक्सिडेन्टल वा केही प्रब्लम आएर चाहिँ हाम्रो हार्डवेयरहरू बिग्रिँदैनन्। प्राइमेरी मेमोरीको मैले तपाईँहरूलाई धेरै डेफिनेसनहरू भनिसकेको छु है। किन यिनीहरूलाई प्राइमेरी मेमोरी भनिन्छ भन्दाखेरि जस्तो हामीलाई थाहा छ, तपाईँहरूलाई फ्लोहरू मेन काम हाम्रो सिपियूले गर्छ हो।
त्योभन्दा तल हाम्रो प्राइमेरी मेमोरी, त्योभन्दा तल सेकेन्डरी मेमोरी। प्राइमेरी यो क्याचे, रजिस्टर र ऱ्यामलाई प्राइमेरी मेमोरी किन भनिन्छ भन्दाखेरि कुनै पनि डाटाहरू प्रोसेस गर्नुपर्ने छ भने त्यो सिधा हाम्रो पहिले प्राइमेरी मेमोरीमा आउँछन् अनि सिपियुमा जान्छन् कि, त्यही भएर यिनीहरूलाई प्राइमेरी मेमोरी भनिन्छ हो। कति कति यसको नाम हाम्रो मेन मेमोरी भनेर पनि बुझिन्छ, किनकि सिपियुसम्म जानको लागि कुन मेमोरी भएर जान्छ त हाम्रो यो ऱ्यामहरू भएर जान्छ क्या, यो सेकेन्डरी मेमोरी भएर जानु पर्दैन क्या, अर्थात् यिनीहरू भनेको अप्सनल हो क्या हो। तपाईँले बुझ्नुभयो नि प्राइमेरी मेमोरीलाई प्राइमेरी मेमोरी किन भनिन्छ त, किनकि प्रोसेसिङ गर्नको लागि चाहिँ हाम्रो सिपियुलाई जुन डाटा चाहिन्छ त्यो सबै हाम्रो प्राइमेरी मेमोरीमा स्टोर भएर मात्र सिपियुमा पुग्न सक्छ क्या हो। त्यसकारण यिनीहरूलाई प्राइमेरी मेमोरी अर मेन मेमोरी भनिन्छ, किनकि मेन डाटाहरू यिनीहरूले नि स्टोर गर्छ क्या। जस्तो सेकेन्डरी मेमोरीमा हामीले मुभीहरू, फिल्महरू सबै कुरा राख्छौँ क्या, तर त्यो सबै कुराहरू सिपियुले एकचोटिमा प्रोसेस गर्छ त गर्दैन। हामीलाई चाहिने डाटाहरू हामी के गर्छौँ त, हामीलाई सबै चाहिने डाटाहरू हामीले प्राइमेरी मेमोरीमा पठाउँछौँ। जुन फिल्म हेर्नु पर्यो, जुन गीत हेर्नु पर्यो, त्यसपछि हाम्रो सिपियुमा प्राइमेरी मेमोरीबाट हाम्रो कम्प्युटरले आफै सेन्ड गर्छ। तपाईँहरूलाई म एउटा नन टेक्निकल एक्जाम्पलबाट बुझाउँछु क्या। जस्तै मानव हाम्रो यहाँनिर एउटा मेला लागेको ठाउँ छ क्या हो, यहाँनिर एउटा चोक छ क्या, चोक होइन हो, यहाँबाट पनि हाम्रो एउटा गाउँ छ क्या। तर यो मेलामा जानको लागि के छ भन्दाखेरि यो एउटा बाटोबाट मात्र जान सकिन्छ क्या हो। यताबाट बाटो आएर जोडिएको छ, यसरी बाटो जोडिएको छ होइन, यसरी बाटो जोडिएको छ। अब हामी के बुझ्न सक्छौँ भन्दाखेरि जुन यो हाम्रो चोक छ नि, चोक, यो चोक के भयो त हाम्रो लागि मेन चोक भयो क्या। किन भन्नु न, किनकि यो मेलामा जानको लागि के भइरहेछौँ त, हामी सबै ठाउँको बाटोहरू चाहे यताबाट आम, चाहे यताबाट आम, चाहे यताबाट वा यताबाट, सबैको लागि मेन ठाउँ के भइरहेछ त यो भइरहेछ क्या। यो मेन ठाउँ पुगेर मात्र यहाँबाट हामी माथि जान सक्छौँ क्या हो। अब यसैलाई नै हामी के गर्न सक्छौँ, ल मैले यसलाई सिपियु भनिदिएँ हो, यसलाई मेन मेमोरी भनिदिएँ, यतापट्टि हाम्रो आउटपुट युनिट होइन, यतापट्टि हाम्रो इनपुट युनिट, यतापट्टि हाम्रो सेकेन्डरी मेमोरी। अब के बुझ्यौँ भन्दाखेरि यो मेमोरीलाई मेन किन भन्यो त, सबै ठाउँबाट डाटा सिपियुनिर प्रोसेसिङ गर्नको लागि मेन यहीँनिर स्टोर भएर हुन्छ कि, त्यही भएर यसलाई मेन मेमोरी पनि भनिन्छ है। ल यो कुरा मैले तपाईँहरूलाई बुझाइरहेको थिएँ। तपाईँहरूलाई प्राइमेरी मेमोरी र मेन मेमोरी किन भनिएको भन्ने कुरा लगभग थाहा भइसक्यो। अब हामी अगाडि बढ्छौँ है त। फर्स्टमा आउँछ हाम्रो प्राइमेरी मेमोरीको टाइपमा क्याचे मेमोरी, सेकेन्ड आउँछ ऱ्याम, थर्ड आउँछ हाम्रो रोम। क्याचेलाई पनि 3 पार्टमा डिभाइड गरिएको छ, जसमा हाम्रो L1, L2, L3 क्याचे है। जसमध्ये L3 क्याचे सबभन्दा बढी हाई क्यापेसिटी हुन्छ, 3 MB हुन्छ मिनिमममा, म्याक्सिमममा अहिले आउने हाम्रो सिपियुहरूमा लगभग 12 MB सम्मको छ है, कुनै कुनैमा 16 MB को पनि छ। यो L2 चाहिँ हाम्रो 1 MB सम्म प्राय हेर्न पाइन्छ म्याक्सिमममा, मिनिमममा 256 KB सम्म हुन्छ है। L1 प्राय सबैको 128 देखि 256 KB सम्मको हुन्छ है। भन्न खोजेको एकदमै कम स्टोरेज हुन्छ, 3 MB को हुन्छ, 256 KB, 1 MB को, 128 KB को हुन्छ। अर्को आउँछ ऱ्याम। ऱ्याम पनि हाम्रो दुईटा पार्टमा डिभाइड गरिएको छ, एउटा डाइनामिक ऱ्याम, एउटा स्ट्याटिक ऱ्याम। त्यसै गरी रोमलाई हाम्रो पिरोम, इपिरोम, इइपिरोम र फ्ल्यास मेमोरी। योसँग म तपाईँहरूलाई केही कुराहरू गाइड गरौँला कि यो प्राइमेरी मेमोरीको फ्ल्यास मेमोरी र सेकेन्डरी मेमोरीको फ्ल्यास मेमोरीमा डिफ्रेन्स चाहिँ के छ है त, त्यो कुराहरू म तपाईँहरूलाई भनौँला। अहिले हामी स्टार्टिङमा चाहिँ क्याचे मेमोरीको बारेमा बुझौँ कि क्याचे मेमोरी भनेको के चाहिँ हो त। खासमा यो क्याचे मेमोरीलाई चाहिँ प्राय धेरै ठाउँमा एज अ क्यास मेमोरी पनि प्रोनाउन्स गरिन्छ, जो इङ्ग्लिस एसेन्ट भनौँ न, क्यास मेमोरी भन्छन्। प्राय धेरैजनाले क्यास नै प्रोनाउन्स गरिरहेको हुन्छ। र मैले तपाईँहरूलाई क्यास मेमोरीको बारेमा पहिलेको भिडियोहरूमा पनि धेरै भनिसकेको छु। यति बुझ्नु कि यो हाम्रो जुन मेमोरी छ, क्याचे मेमोरी, यो सिपियु र ऱ्यामको बिचमा हुन्छ कि। यो सिपियु यहाँ ऱ्याम भएर भन्न खोजेको यहाँ बिचमा होइन क्या,
हुन चाहिँ यो हाम्रो क्याचे मेमोरी यो सिपियुमै कतै एट्याच हुन्छ क्या। अर्थात् ऱ्यामदेखि हाम्रो डाटा क्याचेमा, क्याचेबाट चाहिँ हाम्रो सिपियुको अर्थमेटिक लजिक युनिटमा प्रोसेसिङको लागि जान्छ क्या। अर्थात् जुन हाम्रो डाटाको फ्लो हेर्ने हो भनेदेखि ऱ्यामबाट क्याचे, क्याचेबाट सिपियु, सिपियुबाट फेरि क्याचे, क्याचेबाट ऱ्याम के ठ्याक्क त्यो बिचमा यसले एज अ इन्टरमिडिएट मेमोरीको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। यहाँनिर दिएको छ L1, L2, L3 हो, जसलाई हामी लेभल 1, लेभल 2, लेभल 3 क्याचे भन्छौँ। र क्याचे पनि हाम्रो एक टाइपको ऱ्याम नै हो है, यो कुरा तपाईँहरूले नबिर्सिनु होला। हाम्रो सिपियु क्याचेलाई पनि स्ट्याटिक ऱ्याम नै भनिन्छ, अर्थात् एउटा स्ट्याटिक ऱ्यामकै टाइप हो। यो कुरा चाहिँ एकदम कम मान्छेलाई थाहा हुन्छ है। ल यो कुरा चाहिँ नोट गरेर राख्नु। अब यहाँनिर साइजको कुरा मैले देखाइसकेको छु। 128 KB, 512 KB, 3 MB को हुन्छ होइन। एकदम लो इन्डको पिसीमा मिनिमम यति चाहिँ दिइरा हुन्छ है। अब तपाईँहरूले एडभान्स कम्प्युटर किन्नुभयो भनेदेखि त्यो अनुसार बढी पनि पाउन सक्नुहुन्छ, तर नर्मली प्रायः यतिसम्म चाहिँ मिनिमममा पनि दिएको हुन्छ। आफ्नो ल्यापटपको ट्याक्स म्यानेजरमा गएर पनि हेर्न सक्नुहुन्छ। नेक्स्ट हाम्रो प्राइमेरी मेमोरी आउँछ ऱ्याम। फुल फर्म लगभग सबैलाई थाहा होला, ऱ्यान्डम एक्सेस मेमोरी भनेर बुझिन्छ। नाममै इनफ छ क्या। के छ त, मेमोरी त मेमोरी हो। कस्तो मेमोरी त, ऱ्यान्डम एक्सेस गर्न मिल्ने के। अर्थात् हाम्रो हार्ड डिस्कमा पनि अहिले डाटाहरू त ऱ्यान्डमली हामीले हेर्न पाउँछौँ होइन। कुनै बेला फर्स्ट फोल्डरको, कुनै बेला सेकेन्ड फोल्डरको होइन। भन्न खोजेको जहाँसुकैको डाटाहरू पनि हामीले हेर्न सक्छौँ हो। सुरुको इनिसियल डेजहरूमा चाहिँ अलिक गाह्रो हुन्थ्यो क्या, मेमोरीहरू स्लो हुन्थ्यो नि त हार्ड डिस्कहरू होइन, हाम्रो फ्लपीहरू। तर ऱ्यामहरू चाहिँ एकदम फास्ट गरिन्थ्यो क्या, किनकि हाम्रो ऱ्याममा चाहिँ सबै ठाउँमा डाटाहरू स्टोर भएर बस्थ्यो क्या हो। ऱ्यान्डमली कहिलेकाहीँ यहाँनिरको डाटा सिपियुमा लगाउनु पर्थ्यो, कहिलेकाहीँ यहाँनिरको डाटाहरू हाम्रो सिपियुमा लगाउनु पर्थ्यो हो, कहिलेकाहीँ यतातिरको डाटाहरू हाम्रो सिपियुमा चाहिँ प्रोसेसिङको लागि लानु पर्दा क्या। अर्थात् ऱ्यान्डम ठाउँबाट चाहिँ डाटाहरू सिपियुमा चाहिँ लानुपर्ने थियो प्रोसेसिङको लागि हो। यो ऱ्यान्डमली हाम्रो डाटाहरू लिँदा पनि प्रोसेसिङ वा हाम्रो डाटाहरू ट्रान्सफर चाहिँ फास्ट होस् भनेर चाहिँ मेमोरी बनाइएको थियो। यही मेमोरीलाई हामी ऱ्याम भन्छौँ है। र ऱ्याम हाम्रो एकदम एक्सपेन्सिभ हुन्छ। तपाईँहरूले बजारमा गएर 4 GB को पेन ड्राइभको प्राइस सोध्नुहोस्, 500 होला। मैले किन्दाखेरि प्रायः 500 जति प्राइस पर्थ्यो। तपाईँहरू किन जानुभयो भनेदेखि अहिले 600 जति पर्न सक्छ, त्योभन्दा बढी पर्दैन। तर 4 GB ऱ्याम किन्न जानु तपाईँहरूलाई 3000, मैले 3K लेखेँ, 3K मा त अहिले आउँदैन होला, 4000 to 5000 पर्छ क्या। सोच्नु न कतिको डिफ्रेन्स छ क्या। हुन त दुइटैले उति नै डाटा स्टोर गर्छ, 4 GB नै स्टोर गर्ने हो, तर डिफ्रेन्स केमा आउँछ त, प्राइसिङमा। यो चाहिँ स्पिडको कारणले गर्दाखेरि हो क्या। ऱ्याम एकदम फास्ट हुन्छ, त्यसैले हामीले यसलाई प्राइमेरीको रूपमा युज गरिरहेको हुन्छौँ। तर यसको एउटा बेफाइदा के छ भन्दाखेरि यो हाम्रो भोलाटाइल मेमोरी हो क्या। यसको यही ड्रब्याकले गर्दाखेरि जबसम्म इलेक्ट्रिसिटी वा करेन्ट छ डाटाहरू स्टोर भएर बस्छ क्या। जब हाम्रो इलेक्ट्रिसिटी जान्छ, बत्ती जान्छ वा होइन, बत्ती गए पनि अहिले ल्यापटपमा त हाम्रो ब्याट्री चार्ज भएर बस्छ नि, त्यो ब्याट्रीले पनि हाम्रो लगभग 1-1.5 घन्टा, 2 घन्टा, 4 घन्टासम्म ब्याकअप दिन्छ। र कम्प्लिटली ब्याट्री पनि सटडाउन छ होइन, सकिसकेको छ। र करेन्ट पनि अहिले इलेक्ट्रिसिटी पनि छैन भनेदेखि त्यस्तो केसमा कम्प्युटर अफ हुँदाखेरि ऱ्याममा हाम्रो जति पनि डाटा थियो नि त्यो सबै डिलिट भएर जान्छ हो। तर हाम्रो यो सेकेन्डरी मेमोरीमा हुँदैन। बुझिराख्नु भएको छ नि। जस्ट फर एन एक्जाम्पल, जस्तो तपाईँहरूले गेम खेलेर राख्नु भएको छ होइन, गेम त प्रायः सबैले खेल्नुहुन्छ। गेमहरू सबै हाम्रो कहाँ बसिरहेको हुन्छ त, जेनरली ऱ्याममा बसिरहेको हुन्छ क्या। तपाईँहरूले कार रेस गेम खेलिराख्नु भएको छ वा फ्री फायर नै गेम खेलिराख्नु भएको छ होइन, हुन त्यो सबै हाम्रो इन्टरनेसनल सर्भरमा बसिरहेको हुन्छ। तर मैले नर्मल गेमको कुरा गरेँ है, जस्तै कार रेसहरू खेल्नुहुन्छ नि तपाईँहरूले अफलाइन है, मैले अनलाइनतिर आइन, अफलाइन कार रेस खेलिराख्नु भएको छ। त्यति बेला मानौँ के भयो भन्दाखेरि तपाईँको कम्प्युटर अफ भयो क्या, कम्प्युटर अफ भयो वा मोबाइलमा खेलिराख्नु भएको थियो, मोबाइल पनि अफ भयो। त्यस्तो केसमा के हुन्छ त, हाम्रो
यो सबै गेमहरू ऱ्याममा स्टोर भएर बसिरहेको हुन्छ क्या। तपाईँहरूले 50% ट्राभल गरिसक्नु भएको थियो, 50% आफ्नो रेसमा चाहिँ बढिसक्नु भएको थियो भनेदेखि मोबाइल अफ भएर अन गर्दाखेरि फेरि 0बाट स्टार्टिङ गर्नुपर्ने हुन्छ क्या। अर्थात् गेमहरू पुरानो सबै प्रोग्रेसहरू डिलिट भएर जान्छन्। तर यसकै ठाउँमा तपाईँहरूले चाहिँ यदि हार्ड डिस्कमा केही कुरा राख्नु भएको छ, जस्तै हार्ड डिस्कमा हामीले राख्ने भनेको भिडियोहरू होइन, अडियोहरू होइन, सङहरू हो, फाइलहरू, पिडिएफहरू, डकुमेन्टहरू, पिपिटीहरू, फोटोहरू धेरै हुन्छन्। मैले अरू फाइललाई इग्नोर गरेँ। यी सबै कुरा के हुन्छन् त, तपाईँले कम्प्युटर जतिचोटि नि अन अफ गरे पनि वा मोबाइललाई 10 चोटि 20 चोटि 30 चोटि अफ गरे पनि के हुन्छ त, यो जस्ताको त्यस्तै बस्छ क्या हो। एक दिनपछि मोबाइल अन गर्नुहोस् वा 10 दिनपछि मोबाइल अन गर्नुहोस्, तपाईँहरूको भिडियोहरू अडियोहरू सबै जस्ताको त्यस्तै बस्छ। तर गेम चाहिँ हुँदैन है। तपाईँहरूले गेम अन गर्नुभयो भने फेरि सुरुबाट खेल्नुपर्ने हुन्छ। किनकि ऱ्याम हाम्रो भोलाटाइल हो, यसले सबै डाटाहरूलाई इलेक्ट्रिसिटी जाने बित्तिकै डिलिट गरिदिन्छ क्या हो, आफै डिलिट भइदिन्छ। त्यो चाहिँ यसको डिफेक्ट हो। तर फास्ट के छ, तर यसको एडभान्टेज भनौँ न, एडभान्टेजमा चाहिँ यो एकदम फास्ट प्रोसेसिङ गर्छ क्या। त्यो चाहिँ यसको हाम्रो बेस्ट पार्ट हो। नेक्स्ट आउँछ हाम्रो टाइप्स अफ ऱ्याम वा ऱ्यामलाई हामीले कति पार्टमा डिभाइड गर्न सक्छौँ होइन। जेनरली 2 पार्ट हुन्छ, जसमध्ये हाम्रो एउटा डी ऱ्याम हो, अर्को हाम्रो एस ऱ्याम हो। डी ऱ्याम भनेको डाइनामिक ऱ्याम, एस ऱ्याम भनेको स्ट्याटिक ऱ्याम। अब नामबाट लगभग धेरै कुराहरू अलरेडी क्लियर भइसक्यो होला कि यो ऱ्याममा हाम्रो कन्टेन्ट कस्तो हुन्छ त, डाइनामिक के। डाइनामिक भनेको के हो त, फिक्स्ड नहुनु हो क्या, चेन्ज भइराख्नु हो क्या। अर्थात् डाइनामिक ऱ्याममा हाम्रो कस्तो क्यापेसिटी हुनु पऱ्यो भन्दाखेरि कुनै पनि नयाँ डाटाहरू आउनु पऱ्यो भनेदेखि चाँडै चाँडै रिड राइट हुनु पऱ्यो क्या। जस्तै हाम्रो यो सिपियु छ हो, सिपियुभन्दा तल त हाम्रो ऱ्याम हुन्छ नि, ऱ्यामभन्दा तल हाम्रो हार्ड डिस्कहरू हुन्छ होइन, पेन ड्राइभहरू, मेमोरी कार्डहरू डिफ्रेन्ट हुन्छन् होइन। अब डाइनामिक ऱ्याम हाम्रो कस्तो केसमा चाहिन्छ त, यदि हाम्रो डाटाहरू चाहिँ करेन्टली धेरै आइरहेको छ क्या। जस्तो हार्ड डिस्कबाट कुनै बेला गीत आइरहेछ, कुनै बेला फिल्म आइरहेछ होइन, कुनै बेला हाम्रो डकुमेन्ट रिड गर्नु परिरहेछ, कुनै बेला हाम्रो होइन अनलाइन भिडियो हेरिरहेछौँ, कुनै बेला हामीले भिडियो कल गरिरहेछौँ, कुनै बेला हामीले पिपिटी बनाइरहेछौँ हो, सँगसँगै गेम पनि खेलिरहेछौँ। यस्तो केसमा के हुन्छ भन्दाखेरि ऱ्याममा कहिले के स्टोर गर्नु पऱ्यो, कहिले के स्टोर गर्नु पऱ्यो। अर्थात् कुनै बेला गेमको डाटा हो, कुनै बेला भिडियोको डाटा, कुनै बेला अडियोको डाटा। अर्थात् डाइनामिकली के भइरहेछ त, एक छिनमा चाहिँ सबै कन्टेन्टहरू चेन्ज गरी रिड राइट गर्नु परिरहेछ क्या हो। त्यस्तो ठाउँमा चाहिँ डाइनामिक ऱ्याम चुज गर्छौँ क्या हामीले। अर्थात् डाइनामिक ऱ्याममा के क्यापेसिटी हुन्छ भन्दाखेरि यदि हामीले डिफ्रेन्ट टाइपको फाइल्सहरू होइन वा फरक डाटाहरू पनि हामीले ऱ्याममा प्रोसेसिङको लागि वा भनौँ प्रोसेसिङ त सिपियुले गर्छ, तर जाने भनेको त ऱ्याममा स्टोर भएर जाने हो नि त हो। त्यस्तो केसमा चाहिँ डाइनामिक ऱ्यामले चाहिँ एकदमै हामीलाई हेल्प गर्छ। किनकि डाइनामिक ऱ्यामको रिड राइट गर्न सक्ने क्यापेसिटी धेरै हुन्छ, फास्ट हुन्छ है। त्यही भएर डाइनामिक ऱ्यामहरूले हाम्रो केमा राखिन्छ त, पर्सनल कम्प्युटरहरूमा, वर्क स्टेसनहरूमा राखिन्छ क्या। किन भनौँ न, किनकि हाम्रो नर्मल युजरहरूले चाहिँ छिनछिनमा नयाँ डिटेलहरू, नयाँ डाटाहरू चाहिँ प्रोसेसिङहरूको लागि दिइरहेको हुन्छ है। जे पनि हुनसक्छ, ऱ्यान्डम डाटाहरू हुन्छन्। अर्को आउँछ हाम्रो ऱ्याम, स्ट्याटिक ऱ्याम, जसलाई हामी एस ऱ्याम भन्छौँ क्या होइन। अब यो डी ऱ्याम बनाउनको लागि क्यापेसिटर र ट्रान्जिस्टर युज हुन्छन् होइन। यो तपाईँहरूले अलि एडभान्समा रिसर्च गर्न सक्नुहुन्छ, नभए ब्याचलरमा पढ्न जानुभयो भनेदेखि यसको बारेमा एकदम ठुल्ठुलो टपिकहरू हुन्छन् होइन। तर हाम्रो स्ट्याटिक ऱ्याम चाहिँ फ्लिप फ्लप टेक्नोलोजी युज गरेर चाहिँ बनाएको हुन्छ क्या। अब यसको नाममै के छ त, स्ट्याटिक भनेर लेखेको छ क्या हो। स्ट्याटिकको मिनिङ के हो त, चेन्ज नहुनु हो क्या हो। जस्ताको त्यस्तै बस्नुलाई हामी के भन्छौँ त, स्ट्याटिक भन्छौँ। अब डाइनामिकमा एउटा कुरा के छ भन्दाखेरि
यसको चाहिँ रिफ्रेस रेट अलि बढी हुन्छ है, हाई हुन्छ है। यहाँ मैले लेखाएको छु कि छैन, लेखा छैन भने एउटा नोट लेख्न सक्नुहुन्छ कि डाइनामिक ऱ्याममा चाहिँ हाम्रो कन्टेन्टहरू चाहिँ चाँडै नै भ्यानिस वा डिलिट हुने हुन्छ क्या। त्यही भएर 1 सेकेन्डमै त्यो डाटाहरूलाई चाहिँ धेरैचोटि रिफ्रेस गर्छन् क्या। रिफ्रेस गर्नु भनेको लगातार इलेक्ट्रिसिटी पठाएर त्यसलाई चाहिँ डिलिट हुन नदिनु हो क्या। तर स्ट्याटिकमा चाहिँ त्यस्तो प्रब्लम हुँदैन। स्ट्याटिकमा चाहिँ हाम्रो अलि डाटाहरू चाहिँ अलिक धेरै समयको लागि बस्छ क्या इन कम्पेरिजन टु डाइनामिक ऱ्याम। त्यही भएर यस ऱ्यामको हाम्रो जुन रिफ्रेस रेट छ त्यो डाइनामिक ऱ्यामभन्दा एकदमै कम हुन्छ, कम राखिएको नै हुन्छ हैन। र हाम्रो स्ट्याटिक ऱ्यामको पनि रिड राइट साइकल चाहिँ एकदमै कम हुन्छ है डाइनामिक ऱ्यामको कम्पेरिजनमा। र यो प्राय स्ट्याटिक ऱ्यामहरू चाहिँ हाम्रो स्पेसल कामहरू गर्नको लागि युज हुन्छ क्या हो। जहाँनिर चाहिँ हाम्रो जस्तो साइन्टिफिक रिसर्चहरूमा हैन ठुल्ठुलो हाम्रो यो पोलिनोमियलहरूको क्याल्कुलेसन हुन्छ नि, डिफरेन्सियल इक्वेसनहरू, हाम्रो कोअर्डिनेटहरू ट्र्याकिङको लागि हैन, एयरक्राफ्टहरूको डिजाइनहरू त नभनौँ, तर त्यस्तै जहाँनिर चाहिँ हाम्रो क्याल्कुलेसनहरू एकदमै धेरै चाहिन्छ नि त्यहाँनिर स्ट्याटिक ऱ्याम युज हुन्छ क्या। किनकि त्यहाँनिर सिमिलर डाटाहरूलाई नै प्रोसेस गरिन्छ हो। अब यहाँ आएर हामी केही डिफ्रेन्सहरू चाहिँ रिड गरौँ न त कि के हुने रहेछ डिफ्रेन्स त। फर्स्टमा चाहिँ स्ट्याटिक ऱ्याम फास्टर हुन्छ, डाइनामिक ऱ्याम स्लोवर हुन्छ। यसको मेन रिजन के हो भन्दाखेरि हाम्रो डाइनामिक ऱ्याममा हामीले धेरै रिफ्रेस गरिराख्नु पर्छ क्या। अर्थात् मैले कुनै डाटा डाइनामिकमा ऱ्याममा राखेँ हैन हो, त्यो ऱ्याममा के हुन्छ भन्दाखेरि यसको डाटाहरू चाँडै नै डिलिट हुन्छ क्या। त्यही भएर धेरै इलेक्ट्रिसिटी पठाएर त्यसलाई चाहिँ के गरिराख्नु पर्छ त हामीले अलाइभ गराउनु पर्छ क्या हो। तर हाम्रो स्ट्याटिक ऱ्याममा चाहिँ त्यस्तो हामीले कम गर्नुपर्छ, त्यस कारणले हाम्रो फास्ट हुन्छ। अर्को पनि छ यिनीहरूको रिड राइट साइकल जुन छ नि हाम्रो चाँडो हुन्छ क्या। अर्थात् जुन रिड राइट गर्नको लागि हाम्रो टाइम छ नि, साइकल भनेको टाइम हो है, फ्रिक्वेन्सी भन्छ हो, यिनीहरूको चाँडै नै हुन्छ क्या, तर यिनीहरूको ढिला हुन्छ, त्यही भएर स्लोवर। अर्को स्ट्याटिक ऱ्याम एक्सपेन्सिभ हुन्छ भनिहालेँ। जुन डिभाइसले फास्ट काम गर्छ तिनीहरू एकदमै महँगो हुन्छन् है हो, स्लोवरहरू चाहिँ अलि सस्तो हुन्छन्। र स्ट्याटिक ऱ्यामहरू हाम्रो क्याचेको रूपमा युज गरिन्छ। मैले तपाईँहरूलाई यो पहिले भनिसकेको थिएँ कि क्याचे बनाउनको लागि स्ट्याटिक ऱ्याम युज गरिएको हुन्छ र हाम्रो डाइनामिक ऱ्याम चाहिँ मेन मेमोरीको लागि युज गरिएको हुन्छ हो। यो फास्टर र स्लोवरको कुरा अलरेडी भइसक्यो। हाम्रो स्ट्याटिक ऱ्यामलाई चाहिँ साइजमा सानो बनाइएको हुन्छ। मैले तपाईँहरूलाई भने नि क्याचे कति हुन्छ त, बडीमा 3 MB 5 MB हैन, अहिले 12 देखि 16 MB सम्मको क्याचे आएको छ। कुनै एडभान्समा चाहिँ 20 MB सम्मको छ। तर ऱ्यामको साइज तपाईँले हेर्नु भएको छ नि, 4 GB त नर्मल भइसकेको छ, 8 GB 16 GB हो। अहिले त 128 देखि लिएर 256 GB सम्मको ऱ्याम भएको कम्प्युटरहरू लगभग मार्केटमा पाइन्छ है। भन्न खोजेको मैले के हो भन्दाखेरि स्ट्याटिक ऱ्याम अहिलेसम्म हाम्रो लगभग बनाएको भनेको यो 20 MB सम्मको आएको छ हैन क्याचेको केसमा। तर त्यसकै कम्पेरिजनमा हाम्रो यो डाइनामिक ऱ्याम हेर्ने हो भनेदेखि 256 GB सम्मको आइसकेको छ, लगभग हार्ड डिस्क बराबरै आइसकेको छ क्या। त्यति क्यापेसिटी भएको ऱ्यामहरू डेभलप भइसकेको छ। अब नेक्स्ट आउँछ हाम्रो रोम, रिड ओन्ली मेमोरी। यो पनि प्राइमरी मेमोरी हो है, तर यसमा फरक के छ भन्दाखेरि माथिको हाम्रो ऱ्याम चाहिँ इलेक्ट्रिसिटी नहुँदाखेरि सबै डाटाहरू डिलिट गरिदिन्छ क्या, आफै सबै हटेर जान्छ। तर हाम्रो रोममा के हुन्छ त, इलेक्ट्रिसिटी होस् या नहोस् यसले चाहिँ डाटाहरू हाम्रो चाहिँ स्टोर गरेर राख्छ है, हाम्रो डिलिट भएर जाँदैन। अब रोममा पनि हाम्रो 2 टाइपको डाटाहरू स्टोर हुन्छ है। एउटा त हाम्रो पर्मानेन्ट डाटा स्टोर हुन्छ, अर्को हाम्रो सेमी पर्मानेन्ट डाटा स्टोर हुन्छ। तपाईँलाई अचम्म लाग्न सक्छ, मैले भर्खरै भने हैन कि यसमा इलेक्ट्रिसिटी गए पनि डाटा डिलिट हुँदैन। तर यो सेमी पर्मानेन्ट डाटा भनेको के हो तपाईँहरूको मनमा अलिक कन्फ्युजन हुनसक्छ है, म तपाईँहरूको कन्फ्युजन क्लियर गरिदिइरहेको छु। पर्मानेन्ट रोमको केसमा के हुन्छ, पर्मानेन्ट डाटा भनेको चाहिँ
एकचोटि हामीले रोममा कुनै पनि डाटा स्टोर गरिसकेपछि पछि डिलिट गर्न मिल्दैन क्या। त्यस्तोलाई चाहिँ पर्मानेन्ट भन्छौँ हैन। यदि हामीले रोममा कुनै पनि डाटा हामीले राख्यौँ हैन हो, स्टोर त गराउँछौँ, तर पछि हामीलाई चाहिएको बेला यहाँबाट हामीले डिलिट गर्न सक्छौँ हो, त्यसलाई हामी चेन्ज गर्न सक्छौँ भनेदेखि त्यस्तो डेटालाई चाहिँ सेमी पर्मानेन्ट डाटा। डिफरेन्स थाहा हो। एउटामा चाहिँ एकचोटि हालेपछि कहिले डिलिट गर्न मिलेन, अर्कोमा चाहिँ डाटा चाहिँ हाल्न मिल्यो तर हामीलाई चाहिएको बेला चाहिँ डिलिट गर्न पाइयो भने त्यो हाम्रो सेमी पर्मानेन्ट डाटा हो क्या। फेरि दुइटैको चाहिँ हाम्रो डाटा के हुन्छ त, इलेक्ट्रिसिटी होस् या नहोस् आफै डिलिट चाहिँ हुँदैन है, अटोमेटिक डिलिट हुँदैन, अटोमेटिक डिलिट हुँदैन इफ इलेक्ट्रिसिटी छैन भनेदेखि। बत्ती होस् नहोस् सेभ भएर बस्छ। डिफरेन्स यति हो कि यसमा कहिले पनि डिलिट गर्न मिल्दैन, हामीले हार्डवेयरलाई नै चेन्ज गर्नुपर्ने हुन्छ डिलिट गर्नुपर्ने केसमा। तर हाम्रो यो सेमी पर्मानेन्ट डाटा स्टोर गर्न सक्ने हाम्रो रोममा के हुन्छ त, हामीलाई चाहिएको बेला वा हामीले आफ्नो इच्छा अनुसार आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ चेन्ज गर्न सक्छौँ है त डाटाहरूलाई। त्यो फरक छ है। ल बाँकी यहाँ नन भोलाटाइलको कुराहरू हो, यो सबै कुराहरू यहाँनिर मैले अलरेडी एक्सप्लेन गरिसकेको छु। हेर्नमा रोम यस्तो हुन्छ है हो, आइसी जस्तै हुन्छ, हुन त आइसी जस्तै हुन्छ। अर्को पनि यहाँनिर एउटा टर्म छ फर्मवेयर भनेर हैन। ल हुन त आजकल फर्मवेयरहरू पनि चेन्ज गर्न हैन, चेन्ज भन्दा पनि अपग्रेड गर्न चाहिँ मिलिरहेको हुन्छ हैन। तर फर्मवेयर सुरुको दिनहरूमा इनिसियल डेजहरूमा केलाई भनिन्थ्यो भन्दाखेरि यस्तो सफ्टवेयर जुन चाहिँ हाम्रो जबसम्म हार्डवेयरको लाइफ रहन्छ वा जबसम्म हार्डवेयर छ तबसम्म त्यही सफ्टवेयरले काम गर्छ भनेदेखि त्यस्तो हाम्रो हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनलाई हामी फर्मवेयर भन्छौँ कि। जस्तो हाम्रो ल्यापटपको बायोस के, हुन त बायोस त अपग्रेड गर्न मिल्छ नमिल्ने होइन, तर लगभग कम्प्युटर किन्ने बेला हाम्रो जुन बायोस आउँछ नि हो, त्यो बायोस हामीले के गर्छौँ त कम्प्युटर नबिग्रेसम्म वा नफुटेसम्म लगभग त्यसबाटै चलाउँछौँ क्या हो। तर हामीले बायोस भनेको सफ्टवेयर मात्र बुझ्छौँ होइन, तर खासमा बायोस भनेको हार्डवेयर र सफ्टवेयर दुइटैको कम्बिनेसन हो है। त्यसै गरी हाम्रो क्यालकुलेटरको पनि फर्मवेयर हुन्छ होइन, क्यालकुलेटर नबिग्रेसम्म हामीले चेन्ज गर्छौँ त गर्दैन हामीले। ती कुराहरू छन्, त्यस्तो धेरै डेप्थमा नजाऊँ, यति बुझौँ न। फर्मवेयर भनेको पनि एउटा सफ्टवेयर हो जसले चाहिँ हाम्रो हार्डवेयरलाई अपरेट गर्नको लागि हामीलाई एकदमै हेल्प गर्छ र फर्मवेयरहरू लगभग एकदम रेयरली चेन्ज गरिन्छ क्या। फेरि विन्डोजलाई चाहिँ फर्मवेयरको रूपमा नलिने होला, हामीलाई त विन्डोज 7 मन लाग्यो भने 10, मन लाग्यो भने 8, मन लाग्यो लिनक्स, मन लाग्यो अरू डिफ्रेन्ट अपरेटिङ सिस्टमहरू चुज गर्न सक्छौँ। तर फर्मवेयरहरू लगभग एकचोटि इन्स्टल गरिसकेपछि वा हार्डवेयरमा हामीले राखिसकेपछि लगभग त्यो हार्डवेयरको लाइफ ड्यामेज नभएसम्म नबिग्रेसम्म एकदम रेयरली चेन्ज गरिन्छ क्या। त्यस्तो सफ्टवेयरहरू हाम्रो चाहिँ फर्मवेयरभित्र पर्छन्। अब टाइप्स अफ रोमको कुरा गर्ने हो भनेदेखि सुरुमा आउँछ हाम्रो प्रोम, जसलाई हामी प्रोग्रामेबल रोम भनेर भन्छौँ। अर्को आउँछ हाम्रो इपी रोम, इरेजेबल प्रोग्रामेबल रोम हो। त्यसै गरी छ हाम्रो नेक्स्ट इइपी रोम, इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोम। लास्टमा आउँछ हाम्रो फ्ल्यास इपी रोम। यहाँ फ्ल्यास मेमोरी छैन है, फ्ल्यास इपी रोम भनेको छ, नझुकिनु होला। ल पिरोमलाई हाम्रो ओटिपी पनि भनिन्छ। यो फेरि हाम्रो म्यासेजमा आउने ओटिपी पिन होइन है, त्यो फरक हो। यो ओटिपीको फुल फर्म के हो त, वान टाइम प्रोग्रामेबल। त्यो हाम्रो आउने अनलाइनमा त्यो ओटिपी कोड भनेको त्यसको फरक मिनिङ हुन्छ है, त्यसलाई चाहिँ यसमा ल्याएर नजोड्नु होला। अब प्रोमलाई ओटिपी किन भनियो अर्थात् वान टाइम प्रोग्रामेबल किन भनियो भन्दाखेरि हाम्रो यो जुन रोम छ नि रोम हो, यो रोममा हामीले एकचोटि कुनै पनि इन्स्ट्रक्सनहरू होइन कुनै पनि हामीले डाटाहरू एकचोटि हालिसकेपछि दोहोऱ्याएर यहाँको चेन्ज गर्न मिल्दैन क्या। अर्थात् वान टाइम हामीले यसमा जे इन्स्ट्रक्सनहरू हाल्छौँ
त्यो नि यसको लाइफ टाइम बस्छ क्या। त्यही भएर यो रोमलाई के भन्छौँ त हामी ओटिपी अर्थात् वान टाइम। सुरुमा रोम बनाउने बेला हामीले जे इन्स्ट्रक्सन हाल्यौँ होइन त्यही इन्स्ट्रक्सनहरू मात्र बस्छ क्या, पछि यसलाई चेन्ज गर्न मिल्दैन। त्यही भएर यसलाई ओटिपी भनेर भन्छन् हो। या प्रोग्रामेबल भनेर त्यही भएर भनेको छ क्या हो। इरेजेबल प्रोग्रामेबल भनेको छैन क्या। इरेज गर्न मिल्छ त मिल्दैन। इरेजेबल कुनमा छ त इपी रोममा छ। ल बुझ्नुभयो। र प्राय हाम्रो यो पिरोम चाहिँ नर्मली क्यालकुलेटरतिर युज गरिन्छ र यसको एउटा बेफाइदा छ क्या। तपाईँले चाहिँ यो रोम बनाउने बेला केही गरी मिस्टेक भयो होइन, बिचमा केही डाटाहरू हाल्न बिर्सिनु भयो भनेदेखि दोहोऱ्याएर यसलाई फेरि प्रोग्रामेबल बनाउन मिल्दैन क्या। हामीले यसलाई के गर्नुपर्ने फाल्नुपर्ने हुन्छ। यो लगभग ड्यामेज नै भएको मानिन्छ है। नेक्स्ट आउँछ हाम्रो इपी रोम, जसलाई हामी इरेजेबल प्रोग्रामेबल रोम भन्छौँ। यसको एउटा फाइदा चाहिँ छ है होइन। हामीले यहाँनिर एउटा रोममा के गरिरहेको थियौँ भन्दाखेरि डाटाहरू इरेज गरिरहेको थियौँ होइन। मैले यहाँनिर डाटा हालेँ हो, मलाई चाहिने डाटाहरू मैले यहाँनिर हालेँ हो, तर मलाई यहाँको कन्टेन्टहरू चेन्ज गर्न मन लाग्यो। यस्तो केसमा यहाँनिर चेन्ज गर्ने अप्सन चाहिँ थियो, तर यसमा फरक बेफाइदा के थियो भन्दाखेरि पुरै अल्ट्रा भायोलेट रेले मात्र डिलिट गर्न मिल्छ क्या। अब तपाईँहरूलाई थाहा होला कि अल्ट्रा भायोलेट रे हाम्रो कति पावरफुल हुन्छ क्या। यति पावरफुल हुन्छ, यति हिट फाल्छ नि कि चिपहरू पग्लेर ड्यामेज नै हुन्छ क्या, एकदम मेल्ट हुन्थ्यो क्या, पग्लिने क्या हो। यति धेरै हिट हाम्रो सप्लाई हुन्थ्यो नि यो चिपमा। यहाँ भएको कन्टेन्टहरू डिलिट गर्नको लागि यो सबै हाम्रो के भइदिन्थ्यो, हार्डवेयर चिप नै मेल्ट के पग्लेर पुरै पानी जस्तो भएर चाहिँ पुरै मेल्ट नै भइदिने प्रब्लमहरू देखिएको थियो क्या। यसकै सल्युसनको लागि हाम्रो पछि पिरोम बनाइयो क्या, जुन अहिले हाम्रो मोबाइलमा युज हुन्छ नि। त्यो प्राय इपी रोम नै युज भइरहेको हुन्छ, डबल इपी रोम भनेको मैले। यसको फाइदा के छ त, फुल फर्मबाटै तपाईँहरूलाई थाहा हुन्छ, इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोम। माथि इरेजेबल थियो तर केबाट त युभी रे। यसको साइड इफेक्ट के थियो त, यति धेरै हिट जेनेरेट गर्थ्यो नि चिप नै पग्लिन्थ्यो। त्यसकै सल्युसनमा इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोम बनायो। अब यसको मेन एडभान्टेज चाहिँ यसले इलेक्ट्रिसिटीको मद्दतबाट पनि के गर्न सक्थ्यो त, डाटाहरूलाई इरेज गर्न सक्थ्यो है। त्यो चाहिँ यसको बेस्ट पार्ट। ल यति भनेपछि तपाईँहरूलाई नि क्लियर भइसक्यो होला कि इप्रोममा चाहिँ हामीले डाटाहरू इरेज गर्नको लागि वा केही कुराहरू हाल्नु पर्यो, नयाँ इन्स्ट्रक्सन हाल्नु पर्यो भनेदेखि इलेक्ट्रिसिटीबाटै गर्न सक्छौँ। र यसको एउटा अर्को फाइदा के थियो भन्दाखेरि हाम्रो इपी रोममा चाहिँ डाटाहरू जस्तो हाम्रो यो मदरबोर्ड भयो होइन, यहाँनिर हाम्रो कतै न कतै त रोम राखेको हुन्छौँ नि हो। इपी रोममा चाहिँ नयाँ डाटा हाल्नु पर्यो भनेदेखि यो बोर्डमै हाल्न मिल्दैन थियो क्या, किनकि अल्ट्रा भायोलेट रे हाल्दाखेरि यो मदरबोर्ड पनि हिट भएर पग्लेर ड्यामेज हुने केसहरू देखिन्थ्यो। त्यही भएर यो चिपलाई चाहिँ पहिला मदरबोर्डबाट बाहिर निकालिन्थ्यो, सेफ इन्भाइरोमेन्टमा लगेर मात्र यहाँको कन्टेन्टहरूलाई इरेज गरिन्थ्यो, नयाँ हालिन्थ्यो। तर इपी रोममा के भयो भन्दाखेरि इलेक्ट्रिसिटीकै मद्दतबाट यो चिपहरूमा चेन्ज गर्न मिल्ने भयो क्या, जसले गर्दाखेरि यो हाम्रो चिपलाई फेरि निकालेर बाहिर निकालेर चाहिँ यहाँको कन्टेन्टहरू डिलिट गर्नु परेन क्या। यो चाहिँ यसको हाम्रो बेस्ट पार्ट थियो। इपी रोमको फाइदा त थाहा पाउनु भयो नि। एक त इलेक्ट्रिसिटीबाट हामीले यहाँ कन्टेन्टहरू हाल्न र रिलिज गर्न पाइयो होइन, जसले गर्दाखेरि चाहिँ यो चिपलाई हामीले बाहिर निकालिराख्नु परेन अल्ट्रा भायोलेट रेले सप्लाई गरेर डिलिट गर्नको लागि। अर्को फाइदा भनेको यो चिपलाई बाहिर ननिकालेपछि हार्डवेयरमा चाहिँ ड्यामेज हुने चान्सहरू चाहिँ एकदम घटेर गयो क्या। र सँगसँगै यसमा अरू फाइदा के छ त तपाईँहरूको भन्दाखेरि यो इपी रोममा हामीले चुज गर्न पाइन्छ क्या कि कति डाटाहरू डिलिट गर्ने त हो। जस्तै हाम्रो मानौँ न यदि रोम हाम्रो 2 MB, मैले जस्ट एक्जाम्पलको लागि भने होइन 2 MB को रोम थियो, जसमध्ये
यति पार्टको चाहिँ हाम्रो डाटाहरुमा चाहिँ कल आउट भएको थियो, मिस्टेक भएको थियो, मलाई चेन्ज गर्न मन लाग्थ्यो भन्ने, त्यस्तो केसमा चाहिँ इपिरोममा हामीले के गर्न पर्थ्यो त, यति राइट भए पनि यति पार्टमा राइट डाटा भए पनि के गर्नु पर्थ्यो, यसलाई पनि डिलिट गर्नु पर्थ्यो, यसलाई पनि डिलिट गर्नु पर्थ्यो। चोइसको लागि कुनै अप्सन थिएन, कम्प्लिटली डिलिट गर्ने अनि फेरि नयाँ सुरुबाट हाल्नु पर्यो के। डिलिट गर्दा सबै डिलिट हुने हो, त्यसैगरी नयाँ इन्स्ट्रक्सन हाल्दाखेरि सबै एकैचोटि हाल्नु पर्थ्यो के। तर इपिरोममा के भयो भन्दाखेरि हाम्रो सिलेक्सनको अप्सन आयो के, जसले गर्दाखेरि हामीलाई के फाइदा भयो भन्नुहुन्छ भनेदेखि, जस्तै मलाई यति पार्टमा मात्र प्रब्लम आएको थियो हो, यति पार्टलाई मात्र म रिप्लेस गर्न सक्छु हो। अरु बेला यति पार्टमा मात्र प्रब्लम आछ भने यति पार्टलाई म मात्र रिप्लेस गर्न सक्छु। त्यहाँको इन्स्ट्रक्सनलाई, त्यहाँको डाटाहरूलाई म चाहिएको बेला चाहिएको ठाउँहरुमा मात्र सिलेक्ट गरी के गर्न सक्छु त, त्यहाँको डाटा इरेज गर्दै नयाँ हाल्न सक्छु। त्यो फाइदा चाहिँ हाम्रो केमा थियो त, इपिरोममा। ल त्यसैगरी लास्टमा आउँछ हाम्रो फ्ल्यास मेमोरी। अब फ्ल्यास मेमोरीको चाहिँ एकदम सजिलो छ है, किनकि तपाईहरुले इपिरोम पनि बुझिसक्नु भएको छ र इपिरोम पनि बुझिसक्नु भएको छ के। फ्ल्यास मेमोरी भनेको यो इपिरोम र यो हाम्रो इपिरोम दुईटैको कम्बिनेसन भएको चाहिँ हाम्रो चिप हो के। फ्ल्यास मेमोरीमा चाहिँ इपिरोमको के क्वालिटी छ भन्दाखेरि हामीले इलेक्ट्रिसिटीबाट चाहिँ इरेज गर्न सक्छौं के हो। यो रोममा भएको डाटाहरु हामीले इलेक्ट्रिसिटीको मद्दतबाट डिलिट गर्न सक्छौं। अल्ट्राभायोलेट रेज चाहिएन। तर इपिरोमको के फिचर यहाँ आयो भन्दाखेरि हामीले डाटाहरु डिलिट गर्नु पर्यो भन्देखि हैन, के इरेज गर्नु पर्यो भन्देखि एज अ होल के, पुरै होल डाटा नै इरेज गर्नु पर्थ्यो के। सिलेक्सनको अप्सन थिएन। त्यसैले गर्दाखेरि यसको नाममा चाहिँ कन्फ्युजन आयो के। हुन चाहिँ यो फेरि हाम्रो इपिरोम हो, इलेक्ट्रिसिटीबाट डाटाहरु सबै डिलिट हुन्छ, इरेज हुन्छ। तर डिफेक्ट के थियो भन्दाखेरि सिलेक्सनको अप्सन नै थिएन के। यो चिपमा डिलिट गर्नु पर्यो भने एकैचोटि सबै डिलिट गर्ने हो। मलाई चाहिएर मलाई 1 MB 2 MB 4 MB 1 बाइट 2 बाइट यस्तो चुज गर्नको लागि अप्सन चाहिँ थिएन के। त्यही भएर यसको नाम चाहिँ इपिरोम नराखेर यसको नयाँ नाम चाहिँ फ्ल्यास राखियो के। बुझ्नुभयो नि? ल के कन्फ्युजन भयो म भन्नु होला है। फ्ल्यास यसको नेम राख्नुको रिजन के हो त, कि यसमा हाम्रो इपिरोमको पनि क्यारेक्टरिस्टिक छ, यसले डाटाहरु इलेक्ट्रिकली इरेज गर्छ। हाम्रो इपिरोमको पनि छ, यसले 1-2 वटा बाइटलाई वा सर्टेन मेमोरी ब्लकको डाटा डिलिट नगरेर एज अ होल सबैलाई चाहिँ डिलिट गर्छ के। त्यही भएर यसको नाम इपिरोम पनि राखिएन, यसको नाम फ्ल्यास मेमोरी राखियो। यसको मेन रिजन के हो भन्दाखेरि यो फ्ल्यास मेमोरीमा वा फ्ल्यास रोममा भएको कुराहरु यसले एक झट्का के, फ्ल्यास भनेको एक झट्का हो नि त, 1 सेकेन्डमा विदिन अ सेकेन्डमा चाहिँ सबै कन्टेन्टहरु इरेज गर्न सक्छ के। त्यही भएर यसको नाम चाहिँ न इपिरोम न इपिरोम, फ्ल्यास मेमोरी भनेर चाहिँ राखियो। नेक्स्ट आउँछ हाम्रो डिफरेन्स बिट्विन र्याम एन्ड रोम। यो डिफरेन्सहरु तपाईहरु लगभग धेरै जनाले पहिले पढिसक्नु भयो होला क्लासहरुमा पनि वा अरु धेरै ठाउँमा। त्यही पनि म तपाईहरुलाई चाहिने कुराहरु एज अ ओभरभ्यू सबै कुराहरु डिटेलमा गाइड गर्दिन्छु। र्याम हाम्रो र्यान्डम एक्सेस मेमोरी। पक्नै यहाँनिर सायद ठ्याक्कै उल्टो भएछ है, मैले यसलाई पक्नु है, ठ्याक्कै उल्टो भएछ। म यो सबैलाई ठिक गरिरहेको छु। यतापट्टि चाहिँ रोम हो, यतापट्टि चाहिँ
ऱ्याम हो। टपिक लेख्ने बेला मिस्टेक भएछ, कहिलेकाहीँ हुन्छ, ह्युमन माइन्ड त हो। ल रोमको फुल फर्म चाहिँ रिड ओन्ली मेमोरी हो। ऱ्यामको फुल फर्म चाहिँ हाम्रो ऱ्यान्डम एक्सेस मेमोरी। कतिजनाको मनमा अहिले पनि क्वेसन होला कि रिड ओन्ली मेमोरी भनेको त यस्तो मेमोरी हो जहाँबाट हामी रिड मात्र गर्न सक्छौँ, राइट गर्न सक्दैन नि त। त्यो चाहिँ हाम्रो यो पिरोमको केसमा हो क्या। सुरुमा रोम बनाउँदाखेरि त्यहाँनिर रिड गर्न सक्ने मात्र हुन्थ्यो क्या। अर्थात् एकचोटि जे डाटाहरू चाहिने थियो सबै यहाँनिर राखिन्थ्यो क्या। दोहोऱ्याएर यहाँनिर केही पनि राख्नु पर्दैन थियो। त्यो केसमा चाहिँ यिनीहरूलाई रिड ओन्ली मेमोरी रोम भनिन्थ्यो। तर पछि यो इपिरोमहरूमा चाहिँ रिड मात्र होइन, राइट गर्ने क्यापेसिटीहरू पनि लिएर आइयो होइन, किनकि हाम्रो टेक्नोलोजी हो, चेन्जेसहरू हुनुपर्छ। ल रोम भनेको हाम्रो नन भोलाटाइल मेमोरी हो, जहाँनिर चाहिँ डाटाहरू स्टोर गर्नको लागि, पर्मानेन्टली सेभ गर्नको लागि चाहिँ हामीलाई इलेक्ट्रिसिटी चाहिँदैन हो। त्यो त बेसिक कुरा हामीले बुझिसकेका छौँ अलरेडी नै। ऱ्याम हाम्रो भोलाटाइल हो, किन भन्नु न, किनकि यहाँको डाटाहरूलाई हामीले कन्स्ट्यान्ट राख्नको लागि इलेक्ट्रिसिटी सप्लाई गरिराख्नु पर्छ क्या, ताकि हाम्रो डाटाहरू भ्यानिस नहोस्, डिलिट नहोस् होइन। अर्को चाहिँ हाम्रो रोमहरू जेनरली बायोसमा होइन, हाम्रो बेसिक इनपुट आउटपुट सिस्टम हुन्छ। रोमहरू प्रायः हाम्रो एज अ बायोस युज भइरहेको हुन्छ, क्यालकुलेटरतिर पनि युज भइरहेको हुन्छ। अहिले रोमको युज चाहिँ जब हामीले रिड राइट गर्न सक्ने क्यापेसिटी भएको रोम बनायो कम्पनीहरूले, अहिले हाम्रो मोबाइलहरूको इन्टरनल स्टोरेजहरूमा पनि युज भइरहेको हुन्छ है। हो तपाईँहरूको मोबाइलहरूमा जुन इन्टरनल स्टोरेज छ नि त्यो चाहिँ रोम हो। अनि ऱ्याम त तपाईँहरूले बुझिसक्नुहुन्छ, 4 GB 8 GB दिएको हुन्छ। रोम तपाईँको 32 GB 64 GB 128 256 GB अहिले दिएको हुन्छ। ऱ्याम चाहिँ हाम्रो टेम्पोररी फाइलहरू स्टोर गर्नको लागि हुन्छ। जस्तै हाम्रो गेम खेल्दाखेरि हाम्रो होइन त्यहाँनिर टेम्पोररी फाइलहरू हुन्छ, अरू पनि धेरै काम गर्दाखेरि टेम्पोररी फाइल हुन्छ। यहाँ रोम लेख्नुपर्ने, रोमले के गर्न सक्छ त हाम्रो, यहाँनिर धेरै उल्टो पुल्टो भएको छ, म तपाईँहरूलाई सबै करेक्सन गर्दै जान्छु, हतारमा नसार्नु होला। रोमले हाम्रो के गर्न सक्छ त, धेरै एमाउन्टमा डाटाहरूलाई चाहिँ स्टोर गर्न सक्छ क्या। किनकि ऱ्याम लगभग मोबाइलमै किन्नुभयो भने 4 GB पाइन्छ, त्यही रोम लिनुभयो भने 32 GB, अहिले त लगभग 64 GB आइरहेछ है सबै मोबाइलहरूमा। ल्यापटपकै केसमा हेर्नु हो भनेदेखि 4 देखि 8 GB, एडभान्समा 16 GB आइरहेको छ हो। अब अहिले त 32 GB 128 GB पाइन्छ। तर यही रोम भनेर हाम्रो ल्यापटपमा चाहिँ हुँदैन होइन। तर एज अ हार्ड डिस्ककै कुरा गर्ने हो भनेदेखि चाहिँ 1000 GB चाहिँ पाइन्छ है। ल तर आजकल मोबाइलमा पनि 128 GB 256 GB को रोमहरू पाइन्छ है। ऱ्यामले चाहिँ हाम्रो थोरै एमाउन्टमा डाटाहरू स्टोर गर्छ। किन थोरै एमाउन्टमा डाटाहरू स्टोर गर्छ, यिनीहरूको क्यापेसिटी नै 4 GB 8 GB होइन, 6 GB 12 GB दिएको हुन्छ, त्योभन्दा बढी नै दिएको हुँदैन। अर्को रोम हाम्रो के हुन्छ त, चिपर हुन्छ है, चिपर हो। मैले यसलाई ऱ्याम बनाएँ, ऱ्याम इज, यहाँ ऱ्याम हो है, यो पार्टलाई करेक्ट गरेर लेख्नु होला, अलि यताउता भएछ। ऱ्याम इज एक्सपेन्सिभ, ऱ्याम हाम्रो महँगो पर्छ है, धेरै महँगो पर्छ। यो टाइप्स अफ ऱ्याम हाम्रो यतापट्टि गरिदिनु होला हो, टाइप्स अफ रोमलाई चाहिँ यतातिर गरिदिनु होला, उल्टो पल्टो छ हो। ऱ्यामको दुईवटा टाइप हुन्छ, स्ट्याटिक ऱ्याम र डाइनामिक ऱ्याम। त्यसै गरी रोमको कुरा गर्ने हो भनेदेखि 2 टाइपको हुन्छ, 4 टाइपको हुन्छ जेनरली, पिरोम, इपिरोम, इइपोरोम र फ्ल्यास रोम पनि भनिन्छ, वा फ्ल्यास मेमोरी पनि भनेर धेरै ठाउँमा त्यसको युज भएको छ। अब नेक्स्ट टाइपको स्टोरेज आउँछ हाम्रो सेकेन्डरी स्टोरेज हो, जसलाई हाम्रो अक्जिलेरी स्टोरेज पनि भनिन्छ। अक्जिलेरी किन भन्दाखेरि अप्सनल हो क्या, यो हामीसँग भए पनि हुन्छ नभए पनि हुन्छ, त्यस्तो कम्पलसरी छैन कि हुनै पर्छ भनेर। प्रायः अहिले चाहिँ हाम्रो एज अ हार्ड डिस्कलाई चाहिँ
कम्पलसरी नै राखिएको छ कम्प्युटरहरुमा। पहिले फ्लपी डिस्कहरु हैन डीभीडी रोमहरु अरु पनि धेरै कुराहरु हुन्थ्यो। अब सेकेन्डरी स्टोरेजलाई चाहिँ सेकेन्डरी किन भनियो भन्ने कुरा तपाईहरुलाई लगभग थाहा होला। मेन मेमोरीलाई मेन किन भनियो त सीपीयू मा कुनै पनि डाटाहरु पुर्याउनको लागि मेनली कुन मेमोरीमा हाम्रो डिपेन्डेन्सी हुन्थ्यो त प्राइमेरी मेमोरी। त्यही भएर त्यो मेमोरीलाई हामी मेन भन्यौं। तर जुन हाम्रो यो सेकेन्डरी मेमोरी छ यिनीहरुमा चाहिँ त्यस्तो धेरै डिपेन्डेन्सी हुँदैन के। जस्तो हाम्रो इनपुट डिभाइसबाट आएको डाटाहरु प्राइमेरी मेमोरीबाट जान्छ हो, आउटपुटमा नि जाने डाटाहरु चाहिँ प्राइमेरी मेमोरीबाटै गइदिन्छ के। जस्तै हाम्रो सेकेन्डरी मेमोरी यिनीहरुलाई किन भनियो भन्दाखेरि जति पनि हामीले डाटाहरु स्टोर गर्छौं यहाँनिर त्यो सबै हामीले सबै प्रोसेस गर्दैनौं के। यसको एक्जाम्पल के लिन सकिन्छ भन्दाखेरि तपाईहरुले आफ्नो मोबाइलमा गएर फोटोहरु भिडियोहरु हैन अडियोहरु हेर्नुस् के। कति छ त 300-400 जीबी त मिनिमम स्टोर गर्नु होला है आफ्नो ल्यापटपमा। मिनिमम सबैको ल्यापटपमा 300-400 जीबी फोटो भिडियोहरु त होला है। बढी नभए पनि 40-50 जीबी लगभग सबैजनाले राख्नु भएको छ तपाईहरुले। मलाई यति आशा गरेको छु फिक्स राख्नु भएको छ। र यो सबै डाटाहरु तपाईले एकचोटी नै चलाउनु हुन्छ त हुन्न नि हो। यो 40-50 जीबी डाटाहरु मध्ये पनि के गर्नुहुन्छ त सिलेक्ट गरेर कुनै कुनै एउटा फोटो भिडियोहरु एकचोटीमा सीपीयू मा पठाउनु हुन्छ हेर्नको लागि हो। त्यसैगरी त्यो हेरिसकेपछि मात्र अर्को पठाउनु हुन्छ। यसरी पालै पालो पठाउनु हुन्छ के। अर्थात सेकेन्डरी मेमोरी हामी केको लागि गर्छौं त फ्युचरमा हामीलाई केही डाटाहरु चाहियो भन्देखि हो त्यसलाई चाहिँ पर्मानेन्टली सेभ गर्नको लागि स्टोर गर्नको लागि मात्र हो के। यति बुझ्नु न। हाम्रो यो सेकेन्डरी मेमोरी भनेको भकारी जस्तो हो जहाँनिर हामीले स्टोर गरेर राख्छौं फ्युचरको लागि। पेट भनेको हाम्रो प्राइमेरी मेमोरी हो के जहाँनिर चाहिँ हामीलाई चाहिएको बेला ठ्याक्कै राखिहाल्छौं के। भोक लाग्यो खाना चाहियो हैन त्यस्तै हो। जस्तो मैले एउटा एक्जाम्पल लिए। अब फर्स्ट हाम्रो सेकेन्डरी स्टोरेजमा आउँछ हार्ड ड्राइभ। अब हार्ड ड्राइभको पनि हाम्रो डिफरेन्ट नेमहरु छन् है। हार्ड ड्राइभलाई कतै एसडी पनि भनिन्छ सर्टकटमा हार्ड डिस्क भनेर हो। कतै हार्ड ड्राइभ भनिन्छ कतै एसडीडी भनिन्छ हार्ड डिस्क ड्राइभ भनेर हैन। र यो हाम्रो सेकेन्डरी मेमोरी भएको कारणले चाहिँ नन भोलाटाइल इन नेचर हो है। नन भोलाटाइल इन नेचर हो। किन नन भोलाटाइल हो त यहाँ भएको डाटाहरु हाम्रो अटोमेटिक डिलिट हुँदैन के। धेरै लामो समयसम्म चाहिँ डाटाहरु बसिराख्छ। अब कुरा आउँछ कि हार्ड डिस्कले आफूमा डाटा कसरी स्टोर गर्छ त। डाटाहरु स्टोर गर्नको लागि म्याग्नेटिक डिस्क हुन्छ के चक्काहरु हुन्छ। यहाँ हेर्नु यसरी हेर्नमा बाहिरबाट हार्ड डिस्क चाहिँ यस्तो हुन्छ तपाईहरुले हेर्न सक्नुहुन्छ। ठ्याक्कै यसलाई खोलेर हेर्नुभयो भनेदेखि यस्तो भेटिन्छ है। यो चक्काहरु यस्तो चक्काहरु भेटिन्छ। म यसलाई थोरै इरेज गर्दिन्छु। र यो स्टोरेजको नाम हार्ड डिस्क किन राखियो भन्दाखेरि यसमा हाम्रो डिस्क हुन्छ क्या चक्का। डिस्क भनेको चक्का हो नि त। यो कस्तो हुन्छ त हार्ड हुन्छ हार्डवेयर हो। त्यही भएर यसको नाम चाहिँ हार्ड डिस्क भनेर राखियो। अब यसमा हाम्रो रिड राइट कसरी हुन्छ भन्दाखेरि यो हाम्रो आर्म हो के। यो आर्मले चाहिँ यो चक्का घुमिरहेको बेला हो यो सबै घुमिरहेको बेला चुसो छोएर यहाँनिर सबै हाम्रो डाटाहरु स्टोर गराउँछ के। यो चाहिँ हाम्रो हेर्दाखेरि यसरी हुन्छ नि फिजिकली आँखाले। त्यसको एक्चुअली स्ट्रक्चर पुरै त्यसलाई खोलेर फुटाएर हेर्नुभयो भने ठ्याक्कै यस्तो हुन्छ। एउटा मात्र चक्का हुन्न के दुईटा तीनटा चारवटा चक्का दिएको हुन्छ हैन। जति धेरै चक्का हुन्छ नि त्यति धेरै स्टोरेज हुन्छ। मानव हाम्रो एउटा चक्काको स्टोरेज 250 जीबी छ भने दुईटा चक्का छ भने 250 र 250 500 जीबी को भयो हो। त्यसैगरी चारवटा चक्का छ भने 1000 जीबी को भयो। यसरी हुन्छ के। भन्न खोजेको एउटा चक्काको स्टोरेज लिमिट यति दिएको हुन्छ अर्को चक्काको स्टोरेज त्यही हुन्छ र टोटल हार्ड डिस्कको स्टोरेज चाहिँ यो एउटा प्लेटमा हैन कति स्टोर हुन सक्छ त्यो सबैलाई जोड्दै गएपछि ठ्याक्कै हाम्रो टोटल स्टोरेज आउँछ हैन। यति है हामीले बुझ्नु पर्ने। यो भन्दा धेरै तपाईलाई बुझ्न मन लाग्छ भने म यसको प्र्याक्टिकल कोर्स नै बनाउँला।
नेक्स्ट आउँछ हाम्रो म्याग्नेटिक टेप। यहाँनिर अलि काटिएको छ है हो, यति बुझौँ न। अब हामी नेक्स्ट सेकेन्डरी स्टोरेज के को बारेमा पढ्न गइरहेछौँ त, म्याग्नेटिक टेप। तपाईँहरूलाई म्याग्नेटिक भन्ने बित्तिकै के थाहा पायो होला त, यहाँनिर हाम्रो जति पनि डाटाहरू हामीले रिड गर्छौँ, राइट गर्छौँ, सेभ गर्छौँ, डिलिट गर्छौँ, फर्मेट गर्छौँ, त्यो सबै हामीले म्याग्नेटिक तरिकाले गर्छौँ क्या। तर त्यो सबै केमा गर्छौँ त, टेपमा। टेप भनेको तपाईँहरूले इन्ची टेपहरू सुन्नुभएको छ, वा पानी टेप भनौँ न। त्यो टेप हेर्दाखेरि मात्र गोलो हुन्छ क्या, तर त्यहाँनिरको हामीले यो माथिको यो खोलेर यो टेपहरू निकाल्नुभयो भने, अब कालो टेप होस् या पानी टेप, लामो हुँदै जान्छ क्या हो। अर्थात् यिनीहरूको विथ भनेको चौडाइ कम भयो भने लेन्थ यिनीहरूको के हुन्छ त, लामो हुन्छ क्या। विथ सर्ट हुन्छ, लेन्थ लामो हुन्छ क्या हो। अर्थात् यो हाम्रो स्टोरेजको नाम म्याग्नेटिक टेप किन राखियो भन्दाखेरि यसमा हामीले जति पनि डाटाहरू रिड राइट गर्छौँ सबै म्याग्नेटिक तरिकाले हुन्छ। र जुन हामीले जहाँनिर हामीले डाटाहरू स्टोर गर्छौँ त्यसको स्ट्रक्चर चाहिँ टेप जस्तो हुन्छ क्या। र त्यहाँनिर सानो हुन्छ, निस्किँदै जान्छ क्या, लामो हुन्छ, यसको पनि लेन्थ लामो हुन्छ, विथ सानो हुन्छ। त्यही भएर यसलाई चाहिँ हाम्रो म्याग्नेटिक टेप भनेको हो। यो म्याग्नेटिक टेप चाहिँ हाम्रो प्लास्टिकले बनेको हुन्छ है। यो टेप खोलेर हेर्नु भने कालो प्लास्टिकले गरेको हुन्छ। यहाँनिर चाहिँ हाम्रो म्याग्नेटको कोटिङहरू गरेको हुन्छ है। त्यति जानिराख्नुभयो भनेदेखि इनफ हुन्छ। अब हिस्ट्रीको कुरा चाहिँ हामी त्यस्तो डिपमा जानु पर्दैन। त्यो पनि म्याग्नेटिक टेपलाई चाहिँ हाम्रो जर्मनीमा 1928 बनाइएको थियो। त्यति बेला एकदमै फेमस भएको थियो क्या, किनकि यसको क्यापेसिटी 500 MB लिएर 4 GB थियो क्या। सोच्नु न, हाम्रो 1928 म्याग्नेटिक टेपको स्टोरेज कति थियो त, 500 MB लिएर 2 GB 4 GB थियो क्या। तर त्यति बेला हाम्रो हार्ड डिस्कको कुरा गर्ने हो भनेदेखि होइन, अरू स्टोरेजको कुरा गर्ने हो भनेदेखि MBमा थियो क्या। बुझिराख्नु भएको छ नि हो। त्यही भएर चाहिँ एकदमै फेमस थियो क्या, किनकि यसको हाम्रो स्टोरेज क्यापेसिटी अरू स्टोरेजभन्दा धेरै नै हाई थियो। पछि यो त हाम्रो भ्यानिस भएर गयो, किनकि हार्ड डिस्कहरू अहिले एकदमै पावरफुल बनाइसकेका छन्, धेरै नै स्टोरेज क्यापेसिटी भएको छ। अब यसका केही एडभान्टेजको कुरा गर्ने हो भनेदेखि एक त सस्तो पर्छ, सस्तो सँगसँगै यसको क्यापेसिटी जिबीमा थियो क्या। अर्थात् धेरै क्वान्टिटीमा डाटाहरू स्टोर गर्न सक्थ्यो क्या। अर्को भनेको जहाँ पनि लग्न मिल्ने क्या। सुरुमा हार्ड डिस्कहरू एकदम भारी थियो है। तपाईँहरूलाई मैले भ्याकुम ट्युबको चित्र देखाएको थिएँ नि, भ्याकुम ट्युबमा हाम्रो डाटा स्टोरेजको लागि युज हुन्थ्यो। त्यो भ्याकुम ट्युबहरू सिलिन्डरहरू कत्रो ठुल्ठुलो थियो, इमेजिन गर्नु न। अनलाइन गएर सर्च गर्नु न भ्याकुम ट्युबको साइज कति हुन्छ। त्यसको कम्पेरिजनमा चाहिँ यो म्याग्नेटिक टेप हाम्रो पोर्टेबल थियो। अर्को यसलाई ह्यान्डल गर्न पनि सजिलो, कतै पकेटमा राख्यो निस्क्यो होइन, एकदम सानो हुन्थ्यो। डिसएडभान्टेजको कुरा गर्ने हो भन्दाखेरि यो हाम्रो सिक्वेन्सियल थियो क्या। जस्तो हाम्रो हार्ड डिस्कमा के हुन्छ त, हामीले जहाँबाट पनि डाटाहरू एक्सेस गर्न सक्छौँ, भिडियोहरू अडियोहरू फरवार्ड गरी होइन हेर्न सक्छौँ। तर यो हाम्रो सिक्वेन्सियल थियो क्या। जस्तो हाम्रो 5 मिनटको हामीले गीत सुनिरहेछौँ भनेदेखि स्टार्टिङ 0 मिनटबाट हुन्छ नि त हो। 1 मिनटमा गएर मलाई 3 मिनटको पार्टको गीत सुन्न मन लाग्छ भने म ठ्याक्कै एकचोटि 3 मिनटमा गएर सुन्न सक्छु क्या अरू स्टोरेजमा। तर यहाँनिर हाम्रो यो थिएन क्या, यो फ्यासिलिटी चाहिँ केमा त, म्याग्नेटिक टेपमा। यो टेप घुमिरहेको क्या हो, यो घुमिरहेको 1 मिनट 2 मिनट 3 मिनट सबै सुन्नु पर्थ्यो। मलाई 4 मिनटको गीत सुन्नु छ भने वा 4 मिनटवाला पार्ट सुन्नु छ भने यो 0 सेकेन्डदेखि लिएर 3 मिनट सबै पार्टको गीतहरू सुनेरै जानु पर्थ्यो क्या। यो चाहिँ यसको हाम्रो ड्रब्याक थियो। लो लाइफ त बुझिहाल्नुहुन्छ, चाँडै नै ड्यामेज हुन्थ्यो। र यिनीहरूलाई एकदम प्रोटेक्सन चाहिँ चाहिन्थ्यो है, किनकि सिसा फुटाएर यो म्याग्नेटिक टेपमा हामीले हातले छोयो भने वा कुनै रफली सर्फेसले छोयो भने चाहिँ ड्यामेज हुने चान्स एकदम हुन्थ्यो। अहिलेको हार्ड डिस्कहरू त भुइँमा फाल्दा नि केही हुँदैन, फलामले बनाइएको हुन्छ।
एकदमै पावरफुल हुन्छ हैन। पावरफुल भन्दा पनि प्रोटेक्सन त्यस्तो धेरै चाहिँदैन। नेक्स्ट आउँछ अब हाम्रो फ्लपी डिस्क। यो चाहिँ लगभग अहिले गायबै भइसकेको छ है। यो म्याग्नेटिक टेप बच्चा हुँदाखेरि युज हुन्थ्यो, लगभग 6-7 वर्षको हुँदाखेरि म्याग्नेटिक टेप धेरै युज गर्थेँ म पनि, गीतहरू एकदमै धेरै सुन्थेँ। फ्लपी डिस्क मैले हेरे मात्र छु, युज चाहिँ गरेको छैन है। यसको म्याक्सिमम स्टोरेज नै 3-4 MB हुन्छ त, यसबाट के नै एक्सपेक्ट गर्न सकिन्छ। पहिले सानो गेमहरू खेल्नको लागि युज हुन्थ्यो, आजकल युज हुँदैन। ल यो हटाउँ न अहिले, यति बुझौँ। यहाँनिर पनि हाम्रो डिस्क भनेर दिएको छ क्या हो। भनेपछि यहाँनिर पनि के होला त, हाम्रो स्टोरेज गर्नको लागि एउटा सर्कुलर पार्ट होला। यसलाई फुटाएर हेर्नु हो भनेदेखि गोलो सर्कुलर एउटा प्लेट हुन्छ क्या, त्यही भएर यसलाई डिस्क भनिएको हो। अर्को छ फ्लपी। यो फ्लपी डिस्कलाई हाम्रो म्याग्नेटिक डिस्क पनि भनिन्छ। किन भन्दाखेरि यो फ्लपी डिस्कमा पनि हामीले डाटाहरू रिड राइट गर्नको लागि हो, स्टोर गराउनको लागि के को युज गर्छौँ त, हामी म्याग्नेटिक तरिकाको युज गर्छौँ। र यसको सबैभन्दा ड्रब्याक भनेको वा एकदमै सबैको लागि चित्त नबुझेको कुरा के हो भन्दाखेरि एक त यिनीहरू एकदमै धेरै स्लोवर छन्। अर्को भनेको यिनीहरूको स्टोरेज क्यापेसिटी पनि लो छ क्या। मैले भने बडीमा 3-4 MB युज हुन 3-4 MB स्टोर गर्न सक्छ क्या, त्योभन्दा यसको क्यापेसिटी नै हुन्न। अब यहाँ केही डिफ्रेन्सहरू दिएको छ, तपाईँहरूलाई एज अ डेप्थमा हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई ओभरभ्यू अलिअलि भनिदिन्छु, किनकि धेरै कुराहरू लगभग मैले पढाइसकेको छु। फ्लपी डिस्कमा चाहिँ हाम्रो सिङ्गल पिस मात्र हुन्छ, अर्थात् यसलाई फुटाएर हेर्नु हो भनेदेखि एउटा मात्र डिस्क हुन्छ क्या। तर हार्ड डिस्कमा हेर्नु हो भने कुनैमा 2टा, कुनैमा 3टा, कुनैमा 4वटा हैन दिएको हुन्छ प्लेटहरू। अर्को हाम्रो फ्लपी डिस्क चाहिँ एकदमै सानो हुन्छ, हातमा एकदम सानो हुन्छ, अटाउँछ। लगभग मोबाइलको साइज भन्दा पनि सानो हुन्छ है। अहिलेको हाम्रो 5 इन्चको मोबाइल जुन छ त्योभन्दा धेरै सानो हुन्छ। तर हाम्रो हार्ड डिस्कको कुरा गर्ने हो भनेदेखि नि अलि ठुलै हुन्छ है। ल्यापटपहरूको चाहिँ अलि सानो हुन्छ, साइजमा फिक्स हुन्न क्या। ल्यापटपहरूको अलि सानो होइन, कम्प्युटरहरूको अलि ठुलो हुन्छ। तर जेनरली कम्पेरिजन गर्ने हो भनेदेखि फ्लपी डिस्कभन्दा साइजमा धेरै ठुलो हुन्छ है। फ्लपी डिस्कको अर्को फाइदा चाहिँ हाम्रो सस्तो छ। सस्तो किन छ भन्नु न, किनकि यसको हाम्रो स्टोरेज क्यापेसिटी कम छ क्या। हार्ड डिस्क चाहिँ हाम्रो महँगो छ। महँगो हुनुको रिजन नै के हो त, हार्ड डिस्कले फ्लपी डिस्कभन्दा चाहिँ धेरै डाटाहरू स्टोर गरेर राख्न सक्छ क्या, त्यही भएर यसलाई हाम्रो महँगो परेको हो। नेक्स्ट आउँछ हाम्रो स्टोरेज क्यापेसिटीमा। यसमा थोरै डाटाहरू स्टोर गर्न सक्छौँ, यसमा धेरै डाटाहरू स्टोर गर्न सक्छौँ। यो हाम्रो स्लोवर हुन्छ, यो हाम्रो फास्टर हुन्छ, किनकि यसमा युज हुने टेक्नोलोजी हाम्रो फार बेटर छ हार्ड डिस्कमा। फ्लपी डिस्कमा चाहिँ हाम्रो त्यस्तो बेटर क्वालिटीको हाम्रो हार्डवेयरहरू युज भएको हुँदैन। नेक्स्ट आउँछ हाम्रो डिस्क। त डिस्क नै छ, तर कस्तो डिस्क त अप्टिकल हेर्नु है। योभन्दा अगाडिको हाम्रो डिस्कहरूमा के थियो भन्दाखेरि सबै म्याग्नेटिक थियो क्या, अर्थात् डाटाहरू रिड राइट गर्नको लागि हामीले म्याग्नेटिक तरिकाहरू युज गर्थ्यौँ। तर अब आउने जुन हाम्रो डिस्क छन् वा चक्काहरू छन्, त्यहाँनिर हामीले डाटाहरू रिड राइट गर्नको लागि कस्तो टेक्नोलोजी युज गर्छौँ त, अप्टिकल। अप्टिकल भनेको लाइट हो है। जेनरली अप्टिक्स भनेको हाम्रो लाइटलाई, किरणलाई, रेलाई बुझिन्छ है। अब यसको सिम्पल डेफिनेसनतिर जाने हो भनेदेखि अप्टिकल डिस्क भनेको त्यस्तो स्टोरेज डिभाइस हो जहाँनिर हामीले डाटाहरू रिड राइट गर्नको लागि, सेभ गर्नको लागि, एडिट चेन्ज गर्नको लागि होइन, वा भेरियस अपरेसनहरू फलो गर्नको लागि हामी लेजर लाइटको युज गर्छौँ। यो जुन हाम्रो अप्टिकल डिस्क छ, यसको पनि हाम्रो लगभग 3-4वटा टाइप छ, जसमा हाम्रो एउटा सिडी छ, डिभिडी छ, ब्लुरे डिस्क, अरू पनि बिचमा केही टेक्नोलोजीहरू देखिएको थियो भिसिडी भनेर होइन। तर हामीले त्यस्तो डेप्थमा जानिराख्नु पर्दैन। बेसिकली हामीले सिडी, डिभिडी र ब्लुरे डिस्क जाने हाम्रो लागि एकदमै इनफ हुन्छ है। र सिडीको नि भर्जनहरूमा 3-4वटा पाइन्छ है। जस्तो हाम्रो रोमको
रोम त तपाईहरुलाई याद होला नि, जुन हामीले अघि पढेको थियौं। बिर्सिनु भयो भने एकचोटी गरेर रिभिजन गर्दा हुन्छ। सुरुमा हाम्रो पी रोम थियो के, अर्थात वान टाइम प्रोग्रामेबल। एकचोटी प्रोग्राम गरिसकेपछि दोहोऱ्याएर एडिट गर्न नमिल्ने के हो। त्यसपछि हाम्रो ईपी रोम आयो हैन, चेन्ज गर्न मिल्ने खालको के। त्यसै गरी नै हाम्रो सीडीमा पनि ठ्याक्कै रोम जस्तै क्यापेसिटी भएको छ के। हाम्रो सुरुमा चाहिँ सीडी रोम आयो के। सीडी रोममा के थियो भन्दाखेरि कम्पनीले जति बेला हाम्रो यो स्टोरेज बनाउँथ्यो, अर्थात हेर्नमा ठ्याक्कै यस्तो हुन्छ हुन त पखाउमै। म तपाईहरुलाई देखाउँछु। सीडी रोम ठ्याक्कै यस्तो गोलो चक्का हुन्छ क्या हो, जुन यो हाम्रो कम्पनीले म्यानुफ्याक्चर गर्छ नि। अब उसले सुरुमा अब गीत बनायो भने गीत मात्र हेर्न पाउने, 10 वटा गीत राखेको छ भने 10 वटा गीत मात्र हेर्न पाइन्थ्यो क्या हो। एउटा फिल्म राखेको छ भने एउटा फिल्म मात्र हेर्न पाइन्थ्यो हो। यदि उसले हाम्रो यसमा चाहिँ गेमहरू राखेको छ भने त्यो गेम मात्र खेल्न पाउँथ्यो क्या। फर्स्टमा जे राखेको थियो त्यो मात्र गर्न पाइने के। त्यसमा चाहिँ चेन्ज गर्ने अप्सन हामीसँग थिएन है। कुन केसमा त सीडी रोमको केसमा। त्यसपछि आयो हाम्रो सीडीआर रेकर्डेबल भनेर छ नि। यसमा के अप्सन दियो भन्दाखेरि सीडी बनाउने कम्पनीले चाहिँ, अर्थात यो जुन हाम्रो स्टोरेज डिभाइस छ, अप्टिकल स्टोरेज डिभाइस, यो कम्पनीले अप्टिकल डिभाइस बनाएर बेच्थ्यो क्या। तर यहाँनिर हाम्रो खाली हुन्थ्यो क्या, ब्ल्याङ्क हुन्थ्यो। यसमा चाहिँ युजरसँग चोइस हुन्थ्यो कि उसले चाहिँ के हाल्न मिल्ने। तर बेफाइदा के भन्दाखेरि एकचोटि मात्र हाल्न मिल्छ क्या हामीले हो। हेर्नु है, कम्प्याक्ट डिस्क हाम्रो सीडी रोममा के थियो त, कम्पनीले बनाउने बेलै फिल्महरू के हाल्नु पर्ने छ, गीतहरू, त्यो सबै हालेर दिन्थ्यो हो। सीडीआरमा के भयो त, सीडी खाली आउँथ्यो तर हामीसँग एकचोटि मात्र चान्स हुन्थ्यो क्या हो। अब हामीले सुरुमा एकचोटि फिल्म हाल्यो भने फिल्म मात्र बस्थ्यो, गीत हाल्दाखेरि गीत मात्र बस्थ्यो, गेम हाल्दाखेरि गेम। अब कुनै त्यस्तो सफ्टवेयर चाहिने छ भने सफ्टवेयर हाल्दाखेरि सफ्टवेयर मात्र बस्थ्यो क्या, तर एकचोटि मात्र गर्न मिल्थ्यो। त्यसपछि अर्को भर्जन आयो हाम्रो सीडीआरडब्ल्यू, अर्थात रिराइटेबल। यसमा चाहिँ के थियो त, हाम्रो वान टाइम, यसमा नि वान टाइम। फरक यति थियो, यसमा हाम्रो कम्पनीले गर्थ्यो, यसमा हाम्रो किन्ने मान्छेले गर्थ्यो, तर एकचोटि मात्र मिल्थ्यो। तर रियुज गर्न मिल्ने चाहिँ थिएन, अर्थात रिराइट गर्न मिल्दैन थियो, रियुज त गर्न मिलिहाल्यो। त्यसपछि रिराइटेबलवाला भर्जन आयो, जसमा हामीले जतिचोटि पनि चेन्ज गर्न मिल्ने, जतिचोटि पनि नयाँ राइट गर्न मिल्ने, जतिचोटि पनि पुरानोलाई डिलिट गर्न मिल्ने, त्यो अप्सनहरू चाहिँ हाम्रो आरडब्ल्यूमा आयो। यसको स्टोरेजको कुरा गर्ने हो भने 650 त भन्या हुन्छ, प्रायः नर्मल्ली 700 MB को पाइन्थ्यो है। म बच्चा हुँदा पनि लगभग त्यही 700 MB को यो सीडी रोमहरू पाएको थिएँ। म ठ्याक्कै 10 to 12 इयरको हुँदाखेरि एकदमै धेरै युज गर्थेँ, जसमा चाहिँ हाम्रो एउटा फिल्म पनि हाल्नु पर्यो भनेदेखि 2वटा सीडीमा हुन्थ्यो क्या। इन्टरमिडिएट हाम्रो इन्टरभल हुन्छ नि, इन्टरभलभन्दा अगाडिको फिल्म एउटा सीडीमा, इन्टरभल पछिको फिल्म अर्को सीडीमा हुन्थ्यो क्या हो। कुनै लामो फिल्म हुँदाखेरि 3टा 4वटा सीडी पनि आउँथ्यो क्या। एकदमै फेमस थियो हाम्रो पालामा। र यसको हाम्रो डाइमेन्सिटीको कुरा गर्ने हो भनेदेखि 12 cm/1 mm थियो क्या, अर्थात 12 सेन्टिमिटर डायमिटर थियो क्या। यसरी हामीले यसलाई नाप्दाखेरि, यसरी यसको डायमिटर नाप्ने हो भने यो 12 सेन्टिमिटर थियो यो टोटल डायमिटर। तर यसको हाम्रो मोटाइको कुरा गऱ्यौँ भनेदेखि चाहिँ 1 mm चाहिँ ठिक थियो है, र जोक्दाखेरि 18 ग्रामसम्म हुन्थ्यो। यसको चाहिँ हाम्रो के यो बेसिक थियो है। यसमा चाहिँ हाम्रो पोलिकार्बोनेट र प्लास्टिकहरूको कोटिङ हुन्थ्यो क्या। ठ्याक्कै यो हाम्रो जुन साइनी सर्फेस थियो नि हो, यहाँनिर चाहिँ हाम्रो सबै फिल्महरू स्टोर गरिन्थ्यो क्या। योभन्दा अगाडि हेर्ने हो भनेदेखि यतातिर चाहिँ हाम्रो फिल्मको पोस्टरहरू हुन्थ्यो होइन, गेमको पोस्टरहरू हुन्थ्यो। यतापट्टिको चक्कामा चाहिँ हाम्रो फिल्महरू स्टोर भएर बस्थ्यो क्या। ठ्याक्कै यहाँनिर चाहिँ हाम्रो डिभिडी प्लेयरमा चाहिँ लेजर लाइट युज गरिन्थ्यो क्या। यहाँ लेजर लाइट ठोक्काएर चाहिँ यहाँमा भएको डाटाहरू रिड राइट गरिन्थ्यो, यसरी थियो। त्यसपछि अर्को यसकै हाम्रो नयाँ भर्जन आयो
DVT भनेर, डिजिटल भर्सटाइल डिस्क। किन यसको प्रब्लम के थियो भन्दाखेरि एकदम लो स्टोरेज थियो क्या। एउटा फिल्म स्टोर गर्न पनि 2-3टा चक्का चाहिन्थ्यो, डिपेन्डिङ अपन लेन्थ अफ फिल्म हैन कति साइजमा छ। DVD र CD हेर्नमा उस्तै हुन्छन् है, हेर्नमा उस्तै हुन्छन्, साइज पनि कलर पनि लगभग उस्तै हुन्छ, तर फरक चाहिँ यिनीहरूको चाहिँ स्टोरेज क्यापेसिटीमा हुन्छ। सबभन्दा लो स्टोरेज क्यापेसिटी भएको DVD हाम्रो 4.7 GB को हुन्छ है, 4.7 GB को। जसरी हाम्रो CD को डिफ्रेन्ट भर्जन थियो नि, रोम, रेकर्डेबल, रिराइटेबल, DVD को पनि त्यही थियो। DVD रोममा पनि हाम्रो CD बनाउने कम्पनीले नै आफै फिल्महरू राखेर पठाइदिन्थ्यो, 4-5वटा फिल्म राखिदिन्थ्यो, हामी पनि खुसी भएर हेर्थ्यौँ हैन, त्यसरी बेच्थ्यो। त्यसपछि DVD आएर आयो, जहाँनिर चाहिँ हामीसँग चोइस भयो हैन, किन्दाखेरि चाहिँ एकदम ब्ल्याङ्क आउँथ्यो, तर पछि हामीले आफ्नो इच्छा अनुसार आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ नयाँ फिल्महरू चाहिँ हाल्न सक्थ्यौँ। त्यसपछि अर्को आयो हाम्रो रिराइटेबल, जसमा चाहिँ हामीले एकचोटि मात्र हैन मोर देन 1 टाइम के गर्न सक्छौँ त, त्यहाँ भएको फिल्महरूलाई, भिडियोहरूलाई, अडियोहरूलाई, सफ्टवेयरहरूलाई, भेरियस कुराहरूलाई चाहिँ चेन्ज गर्न मिल्दैन क्या। यति बुझ्नु न कि हाम्रो रिराइटेबलवाला भर्जन भनेको चाहिँ ठ्याक्कै पेन ड्राइभ जस्तो थियो क्या। हेर्नमा पेन ड्राइभ होइन क्या, यसको काम के पेन ड्राइभ जस्तो थियो, जतिचोटि पनि हाल्न मिल्ने, जतिचोटि पनि डिलिट गर्न मिल्ने, त्यस्तो फिचर थियो। त्यसपछि अर्को आयो हाम्रो डुअल लेयर के, अर्थात् नर्मल हाम्रो DVDमा एउटा मात्र लेयर हुन्थ्यो हो, यतापट्टि हुन्थ्यो, यसमा एउटा लेयर हुन्थ्यो। पछि DVDमा के गर्यो भन्दाखेरि एउटै साइडमा 2टा लेयर राखियो क्या, जसले गर्दाखेरि यिनीहरूको स्टोरेज क्यापेसिटी डबल भयो। 4.7 × 2 गऱ्यो भने ठ्याक्कै 8.5, त्यही 8.4 आउँछ लगभग, भनौँ न 8.5 GB को स्टोरेज क्यापेसिटी चाहिँ हुन्थ्यो है त, यति चाहिँ मिनिमम हुन्थ्यो। ल पछि यिनीहरूको डुअल लेयर मात्र होइन, डुअल साइड पनि आउन थाल्यो क्या। भन्न खोजेको यस्तो हो, सुरुमा हाम्रो DVD को आयो होइन, यिनीहरूको एक साइडमा मात्र हाम्रो 4.7 GB हुन्थ्यो हो। त्यसपछि यही एउटै साइडमा एउटा लेयर माथि, एउटा लेयर तल क्या हो, 2टा लेयर गरेर कति भयो त हाम्रो 8.7 GB। त्यसपछि यो भन्दा पनि एडभान्स आयो क्या, यो एउटा साइडमा मात्र होइन अर्को साइडमा पनि हाल्न थाल्यो क्या। 8.7 + 8.7 हो, हाम्रो 17 GB हुन थाल्यो क्या। भन्न खोजेको 2टै साइड र 2टै लेयर, त्यसरी गएर टोटल हाम्रो 17 GB सम्मको स्टोरेज चाहिँ बनाएको थियो। तर अहिले लगभग यो भ्यानिस नै भइसकेको छ, किनकि अहिलेको कम्पेरिजनमा त धेरै सानो थियो स्टोरेज, किनकि अहिले त गिगाबाइट भन्दा पनि टेराबाइटमा पुगिसकेको छ स्टोरेज। नेक्स्ट आउँछ हाम्रो ब्लुरे डिस्क, यसको पनि सिमिलर केस नै थियो है। हाम्रो 25 GB सम्मको स्टोरेज थियो। ब्लुरे डिस्क युज गर्नुको मेन रिजन चाहिँ त्यो मल्टिमिडियाहरू, हाम्रो एकदम HD फिल्महरू, हाई क्वालिटीको पिक्चरहरू, भिडियोहरू स्टोर गराउनको लागि चाहिँ यो ब्लुरे डिस्क युज हुन्थ्यो क्या, जसको एक साइडको स्टोरेज हाम्रो 25 GB थियो भनेदेखि त्यही एउटै साइडमा 2टा लेयर क्या। भन्न खोजेको मैले यसरी बनाएँ है, यसरी बनाएँ होइन, यतापट्टि भयो हो। अब यसको हाम्रो के त एउटा लेयर हो, एउटा लेयर एक साइडको है, एक साइडको एउटा लेयरमा 25 GB थियो भने यसमा यो लेयर भित्र पनि अर्को लेयर के हो। यसरी लेयर गर्दाखेरि के थियो भन्दाखेरि 25 50 GB थियो, ठ्याक्कै 50 GB थियो। तर पछि यही भर्जनमा भनौँ न, यही ब्लुरे डिस्कमा चाहिँ 300-400 GB सम्म आएको पनि एकदमै फेमस थियो कुराहरू, त्यो तपाईहरुले अनलाइन पनि हेर्न सक्नुहुन्छ। मैले यतिसम्म मात्र सीमित राखेँ। अब यसको हाम्रो एडभान्टेजको कुरा गर्नु हो भनेदेखि सुरुको दिनहरुमा चाहिँ स्टोरेज क्यापेसिटी एकदमै धेरै थियो। पहिले हाम्रो हार्ड डिस्कको त्यस्तो धेरै स्टोरेज पनि थिएन नि त। अहिले पो हाम्रो 1000 GB 2000 GB 8000 GB हैन, हाम्रो 1 टेराबाइट 1000 टेराबाइट डेभलप भयो। तर सुरुको दिनहरुमा चाहिँ हार्ड डिस्क भन्दा पनि हाम्रो यो CD DVD हरुको
अप्टिकल डिस्कहरूको स्टोरेज पनि निकै नै राम्रो थियो र अर्को भनेको हाम्रो म्याग्नेटिक टेपहरू भन्दा पनि धेरै लामो समयसम्म टिक्थ्यो क्या यो हाम्रो सिडी डिभिडीहरू 4 वर्ष 5 वर्ष टिक्थ्यो है सिडी डिभिडीहरू त्यस्तो थियो अर्को यिनीहरूको हाम्रो सस्तो पनि पर्थ्यो अनि स्टोरेजको कुरा गर्ने हो भनेदेखि अब हैन 8GB 16GB अब फ्लपी डिस्क भन्दा अलि महँगोमा पाइन्थ्यो भन्नु खोजेको स्टोरेजको कुरामा चाहिँ प्राइस कम्पेरिजन गर्दाखेरि चाहिँ सस्तो नै पर्थ्यो अर्को यो पोर्टेबल थियो पोर्टेबल त भइहाल्छ एउटा हातमा अट्थ्यो हैन प्राय प्लास्टिकमा प्याक गरेर हामी एक ठाउँबाट अर्को ठाउँमा लान्थ्यौं र यसको मेजर डिसएडभान्टेज चाहिँ स्क्रैच लायो भने चाहिँ एकदमै गाह्रो हुन्थ्यो क्या किनकि हाम्रो जति पनि रिड राइट हुन्थ्यो नि सब यो साइनिङ सर्फेसमा हुन्थ्यो क्या यो साइनी सर्फेसमै लाइट ठोक्काएर हुन्थ्यो क्या पछि यो साइनी सर्फेसहरूमा हातले छुँदाखेरि प्लास्टिकमा राख्दाखेरि हैन अरु पनि धेरै कारणहरूले गर्दाखेरि इन्भाइरोमेन्टले गर्दाखेरि यहाँनिर स्क्रैचेसहरू आउँथ्यो क्या अब त्यो स्क्रैचेसहरू आउँदाखेरि डिफेक्ट के हुन्थ्यो भन्दाखेरि जस्तै 2 घण्टाको फिल्म छ भने यो कुनै बेलाको हैन सर्टेन पोइन्टको त्यो पिक्चरहरू हेर्नै नमिल्ने कुनै पार्टको अडियोहरू हेर्नै नमिल्ने त्यस्तो प्रब्लमहरू चाहिँ देखिन्थ्यो है हाम्रो यो डिभिडीमा सबैमा सिडी डिभिडी ब्लुरे डिस्क अर्थात् अप्टिकलमै देखिन्थ्यो नेक्स्ट आउँछ हाम्रो म्याग्नेटो डिस्क हेर है म्याग्नेटो डिस्क भनेको चाहिँ दुईटाको कम्बिनेसन हो है एउटा त हाम्रो हार्ड डिस्क अर्को हाम्रो अप्टिकल डिस्क यो एसडी हो हार्ड डिस्क अप्टिकल डिस्क यो दुईटैको कम्बिनेसन हो किन भन्दाखेरि यहाँनिर हाम्रो डाटा स्टोर गराउनको लागि म्याग्नेटिक तरिका पनि युज गर्न सक्छौं अप्टिकल तरिका पनि युज गर्न सक्छौं के यसले दुईटै कुराहरू चाहिँ सपोर्ट गर्थ्यो त्यो चाहिँ यसको सबभन्दा राम्रो कुरा थियो बाँकी मैले यसलाई इग्नोर गर्दै किनकि सिमिलर कुराहरू कति पढ्नु भनेर तपाईहरुले जानिसक्नु भएको छ ल अब आजको हाम्रो लास्ट स्टोरेज डिभाइस रहेको छ फ्ल्याश स्टोरेज डिभाइस अब तपाईहरुलाई मैले थोरै रिमाइन्ड गरे रोम हो रोममा हामीले के पढाएको थियौं त पी रोम ईपी रोम ईई पी रोम र लास्टमा फ्ल्याश रोम पढाएको थियौं हैन फ्ल्याश रोम हो अब म तपाईहरुलाई थोरै रिमाइन्ड गरिदिन्छु हाम्रो पी रोममा के थियो त वान टाइम के एकचोटीमा जे हाल्यो त्यो हाल्यो के यसलाई दोहोऱ्याएर डिलिट गर्न मिली एडिट गर्न मिली चेन्ज गर्न मिल्ने अप्सन थिएन ईपी रोममा चेन्ज गर्ने अप्सन थियो तर फुल डिलिट हुन्थ्यो क्या पुरै भरका कन्टेन्टहरु डिलिट हुन्थ्यो सँगसँगै यहाँनिर के चाहिन्थ्यो हामीलाई त युभी रे चाहिन्थ्यो त्यो काम गर्नको लागि त्यसपछि हाम्रो नेक्स्ट आयो ईपी रोम हो यसमा चाहिँ हाम्रो के भयो त पार्शियल डिलिट वा सिलेक्टिभ डिलिट भनौं न हामीले सिलेक्ट गरेर हैन मेमोरीको कति पार्टलाई मात्र फर्मेट गर्ने कति पार्टहरुलाई चेन्ज गर्ने त्यो हामीसँग चाहिँ सिलेक्टको अप्सन थियो सँगसँगै यहाँनिर हामीलाई चाहिँ त्यो सबै काम गर्नको लागि इलेक्ट्रिसिटीबाट गर्न सक्थ्यौं त्यसपछि नयाँ कन्सेप्ट आयो फ्ल्याश रोम अब फ्ल्याश रोम हाम्रो के थियो त दुईटैको कम्बिनेसन थियो क्या के को कम्बिनेसन त एउटा ईपी रोमको कम्बिनेसन कुन क्यारेक्टरिस्टिक थियो भन्दाखेरि हजुरलाई म ईपी रोमको चाहिँ इलेक्ट्रिसिटीबाट इरेज गर्न मिल्ने क्यारेक्टरिस्टिक थियो इलेक्ट्रिसिटी स्पेलिङ मिस्टेक भएछ इलेक्ट्रिसिटी र हाम्रो ईपी रोमको चाहिँ कुन त हाम्रो पुरै डिलिट हुन्थ्यो क्या यसको चाहिँ इलेक्ट्रिसिटीबाट डिलिट गर्ने फिचर थियो हो यसको चाहिँ कुन फिचर हाम्रो इन्क्लुड गरिएको थियो भन्दाखेरि फुल डिलिट हुने क्या हो त्यही भएर यसको नाम न त ईपी रोम राखियो न त ईपी रोम राखियो यसको नयाँ नाम चाहिँ फ्ल्याश रोम राखियो किन यसको मेन रिजन चाहिँ यसले 1 सेकेन्डमै आफू भएको सबै कन्टेन्टहरु इरेज गर्न सक्थ्यो एक झट्कामै इरेज गर्न सक्थ्यो त्यही भएर यसको नाम चाहिँ फ्ल्याश रोम राखिएको थियो त्यसैगरी हाम्रो यो इलेक्ट्रोनिक स्टोरेजहरुमा नि फ्ल्याश स्टोरेज डिभाइसको मेन बेनिफिट के छ भन्दाखेरि यहाँ हाम्रो अब पेन ड्राइभको कुरा गरौँ मेमोरी कार्डको कुरा गरौँ वा हाम्रो माइक्रो एसएसडी यिनीहरुको भेरियस भर्जनहरु छन्
त्यो सबैमा कमन कुरा के छ भन्दाखेरि विदिन अ सेकेन्ड के विदिन अ 1 सेकेन्ड हामीले एकैचोटिमा भरका सबै कन्टेन्टहरू इरेज गर्न सक्छौँ के त्यो पनि के को मद्दतले त इलेक्ट्रिसिटी भन्न खोजेको यहाँनिर अप्टिकल लाइट पनि चाहिँदैन सिडी डिभिडी जस्तो म्याग्नेटिक स्टोरेज जस्तो म्याग्नेटिक तरिका पनि चाहिँदैन सिम्पली इलेक्ट्रिसिटीको युजले हैन इलेक्ट्रिसिटीको हेल्पले यहाँ भएको सबै कन्टेन्टहरू हामी 1 सेकेन्डमा इरेज गर्न सक्छौँ हो त्यही भएर यिनीहरूलाई चाहिँ हाम्रो फ्ल्यास स्टोरेज डिभाइस भनिएको फ्ल्यास भनेको रिजन के हो त विदिन अ मुभमेन्ट के 1 सेकेन्ड भित्र सबै कन्टेन्टहरू इरेज गर्न सक्छ के ल यति हो हामीले यसमा जान्नु पर्ने म तपाईहरुलाई अब सबै कुराहरू एज अ रिभ्यू गराइदिन्छु आज हामीले कम्प्युटर मेमोरीका बारेमा पढ्यौं जसमा हामीले मेनली के कुरामा ध्यान दियौं त के हाम्रो कम्प्युटर मेमोरी भनेको के हो हैन कम्प्युटर मेमोरी किन चाहिन्छ र यो कति टाइपको हुन्छ जसमा हामीले प्राइमरी र सेकेन्डरी दुईटा पढ्यौं मैले तपाईलाई भनेको थिए कि क्याचे भनेको हामीले सेपरेट किन्ने मेमोरी हैन यो सीपीयू मै पहिलेदेखि टाँसिएर वा पुरै अट्याच भएर आएको मेमोरी हो यसले हामीले एक्स्ट्रा किनिराख्नु पर्दैन तर हामीले र्याम रोमहरु चाहिँ एक्स्ट्रा किनेर वा थप्न पनि सक्छौं चेन्जहरु गर्न सक्छौं र प्राइमरी मेमोरीलाई मेन मेमोरी पनि भनिन्छ किनकि प्रोसेसिङ गर्नको लागि हरेक डाटाहरु हाम्रो यो प्राइमरी मेमोरीमै भएर जान्छ तपाईहरुलाई फर्दर केही प्रब्लम आएमा वा केही कन्फ्युजन भएमा हामीलाई तुरुन्तै कल गर्न सक्नुहुन्छ थ्यांक यू फर यर टाइम यति ध्यान दिएर पढ्दिनु भयो यति टाइम दिएर सबै कुराहरु गर्दिनु भयो र हामीलाई सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला सपोर्ट गर्नको लागि च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्न चाहिँ नबिर्सिनु होला है त